श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। सुखदेव स्वामीजी बताउनुहुन्छ, राजन यसरी नारदजीले भागवत धर्मको उपदेश गर्नुभयो वसुदेवजीलाई। उहाँ त्यहाँबाट जानुभयो। त्यस पछाडि केही समय भयो, ब्रह्मा शङ्कर इन्द्र मरुद्गण आदि सारा देवताहरू द्वारकामा आउँछन्। सिद्ध चारणहरू, गन्धर्व, अप्सरा, नाग, ऋषिहरू, पितृहरू, विद्याधर सबैजना द्वारकामा आएर भगवानको दिव्य स्तुति गर्न लागे। नतास्मते नाथ पदारविन्दं, बुद्धीन्द्रिय प्राणमनोवचोभिः, यच्चिन्त्यतेऽन्तर्हृदि भावयुक्तैः, मुमुक्षुभिः कर्ममयोरुपाशात्। हजुरका श्री चरणारविन्दमा हामी सबै वन्दना गर्दछौँ प्रभु। बुद्धीन्द्रिय प्राण मनोवचोभिः, यो अष्टाङ्ग जो साष्टाङ्ग भनिन्छ, जसलाई 8 अङ्गद्वारा गरिने, त्यसको उपलक्षण भनेर आचार्यहरूले बताउनु भएको छ। हामी यी 8 अङ्गहरूद्वारा हजुरलाई साष्टाङ्ग दण्डवत गर्दछौँ। 8 अङ्गहरू छन् साष्टाङ्गका। दोर्भ्याम पादाभ्याम जानुभ्याम उरसा शिरसा दृशा मनसा वचसा चेति प्रणामोष्टाङ्ग ईरितः। 2टा हात यसरी जमिनमा परेको हुनुपर्दछ साष्टाङ्ग गर्दा, अथवा जमिनमा 2 हातलाई अगाडि तनक्क पारेर हात जोडेको हुनुपर्छ भूमिमै छुवाएर। त्यसैगरी पादाभ्याम, गोडा पनि तनक्क पारेर साष्टाङ्ग गर्दा दण्डवत भनिन्छ, लौरो लडे झैँ गरिकन ती 2 गोडाहरू जमिनमा। त्यसैगरी जानुभ्याम, यी घुँडाहरू पनि जमिनमा। उरसा, यो वक्षस्थल जमिनमा। त्यसैगरी शिरसा, शिर पनि भूमिमा हुनुपर्दछ, अनि 2 नेत्रहरू पनि भूमिमा। मनसा वचसा, त्यस पछाडि मन र वचनले पनि साष्टाङ्ग गरिएको हुनुपर्दछ। साष्टाङ्ग गर्दा आफ्नो नाम गोत्रोच्चारण गरेर भगवानलाई सम्बोधन गरेर साष्टाङ्ग गर्ने। त्यसैगरी मनले पनि सम्झिने। यी 8 अङ्ग छन् जसलाई साष्टाङ्ग भनेर बताइन्छ। देवताहरूले भने हामी साष्टाङ्ग दण्डवत गर्दछौँ प्रभु। अतिशय भाव भएका भक्तहरूले हजुरलाई हृदय कमलमा चिन्तन गर्दछन्। जो मुमुक्षुहरू हुनुहुन्छ, मोक्षको चाहना गर्ने त्यस्ता भक्तका हृदयमा विराजित हजुरलाई हामी सबै वन्दना गर्दछौँ। यो समय धेरै अगाडिदेखि संसाररूपी जो पासमा बाँधिएका त्यस्ता पास बन्धनलाई नाश गरिदिने हे भगवान, हजुरलाई बार बार वन्दना छ। हजुर जगतका एकमात्र कारण हुनुहुन्छ। मायाद्वारा जगतको सृष्टि स्थिति संहार सबै गर्नेवाला हजुर हुनुहुन्छ। हे परमेश्वर, हजुर स्तुत्य पनि हुनुहुन्छ, वन्द्य हुनुहुन्छ। हजुरलाई आगम विधानद्वारा चतुर्व्यूह स्वरूपले आराधना गर्दछन्। व्यूखेर्चितः सवनसः स्वरतिक्रमाय, यस्ता प्रभुलाई हामी बार बार वन्दना गर्दछौँ। दिव्य स्तवन देवताहरूले गरे। सबै देवताको स्तुति पछाडि ब्रह्माजीले पुनः भगवानसँग भन्नुभयो, प्रभु पृथ्वीको भार हरण गर्नका निमित्त हजुरलाई अवतार लिनका लागि हामीले प्रार्थना गरेका थियौँ। पहिले हामीले जस्तो इच्छाएका थियौँ त्यो सबै कार्यहरू हजुरले सम्पादन गरिसक्नु भएको छ। धर्मश्च स्थापित सत्सु, सज्जनहरूमा धर्मलाई प्रतिष्ठित गरिदिनु भएको छ। हजुरको कीर्ति पनि दिशा विदिशामा सर्वत्र व्याप्त भएको छ। सबै लोकको मललाई अपहरण गर्ने त्यस प्रकारको पवित्र कीर्ति। हजुर यदुवंशमा अवतार ग्रहण गर्नुभयो।
जति जति पनि चरित्रहरू हजुरले यहाँ सम्पादन गर्नुभएको छ प्रभु, जसले त्यसको गान गर्दछन्, सुन्दछन्, उनीहरू सहजै यो अज्ञानलाई पार गर्दछन्, मायालाई पार गर्दछन्। यदुवंशमा अवतार लिएर हजुरले 125 वर्ष पनि बिताइसक्नु भएको छ। अब हाम्रा कुनै पनि कार्यहरू बाँकी छैनन्। हजुरले पृथ्वीका भार भएका आफ्ना सन्ततिहरू यदुवंशीहरूलाई पनि ब्राह्मणको शापले लगभग सकिसक्नु भएको छ हजुरले। त्यस कारणले अब हजुर आफ्ना धाममा गई बक्सियोस्। सलोकान लोकपालान्नः पाहि वैकुण्ठ किङ्करान्। यहाँको सारा कार्य सम्पन्न भएको छ। अब हजुर वैकुण्ठमा गएर आफ्ना नित्यमुक्त पार्षदहरूको पालन गरी बक्सियोस् र हामी लोकपालहरूका लोकलाई पनि हजुरले दृष्टि लगाइदिई बक्सियोस्। ब्रह्मादि देवताले यसरी प्रार्थना गरिसकेपछि भगवानले भन्नुभयो, हे ब्रह्मन, तपाईँले जे भन्नुभएको छ मैले त्यो विचार गरिसकेको छु। लगभग सबै दुष्टहरूलाई संहार गरेर मैले पृथ्वीको भार हरण गरिसकेको छु। मेरै सन्तति यदुवंशीहरू आज पृथ्वीका भार जस्ता बनेका छन्, उद्दण्ड बनेका छन्। ती यदुवंशीहरूलाई पनि ब्राह्मणको श्राप परिसकेको छ। अब यिनीहरू पनि चाँडै समाप्त हुनेछन्। यिनीहरूको नाश प्रारम्भ भइसकेको छ। ब्राह्मणका श्रापले गर्दा सबैलाई समाप्त पारेर वैकुण्ठमा जानेछु। भगवानले यसरी आज्ञा दिनुभयो। सारा देवताहरू भगवानको जय जयकार गर्दै जान्छन्। देवताहरू जाने बित्तिकै भगवानले यदुवंशी वृद्धहरू सबैलाई बोलाएर भन्नुभयो, हे पिता हो, हे यदुवंशी हो, सुन्नुहोस्, तपाईँहरू अब अनेक प्रकारका उत्पातहरू प्रारम्भ हुन लागेका छन्। हाम्रा कुललाई ब्राह्मणको श्राप पनि परिसकेको छ। अब धेरै समयसम्म हामीले द्वारकामा बस्नुहुन्न। कल्याणका लागि हामीले अन्यत्र कहीँ जानुपर्छ। सबैभन्दा उत्तम स्थान भनेको प्रभासम सुमहत पुण्यम यास्यामोद्दैवमा चिरम। अत्यन्तै पवित्रतम क्षेत्र, यहाँबाट नजिकै प्रभास क्षेत्र। हामी सबैजना त्यहाँ आजै जानुपर्दछ, विलम्ब गर्नुहुन्न। त्यहाँ गएर स्नान गर्ने, पितृहरूलाई देवताहरूलाई तर्पण गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने, आफ्ना शक्ति अनुसार श्रद्धाले दान गर्नुपर्छ। अब धेरै समयसम्म द्वारकामा बस्नुहुन्न। भगवानले आज्ञा दिने बित्तिकै सारा यदुवंशीहरू आफ्ना रथ तयार गर्दछन्। आफ्ना सामग्री तयार गरेर प्रवास क्षेत्रको यात्राका निमित्त निस्कन लागे। उद्धवजीले थाहा पाउनुभयो भगवान लीलालाई सम्वरण गरेर जान लाग्दै हुनुहुन्छ आफ्ना लोकमा। अत्यन्तै दुःखी हुनुभयो। भगवान एकान्तमा हुनुहुन्थ्यो, आएर चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। उद्धवजीले भन्नुभयो, हे देवदेव, हे योगेश, हजुर यो आफ्ना कुललाई पनि संहार गरेर यस पृथ्वीलाई त्याग्न चाहनुहुन्छ, मलाई त्यस्तो लाग्यो। हजुरको चरणकमललाई छोडेर आधा क्षण पनि म बाँच्न सक्दिनँ प्रभु। त्यसो भएको हुनाले हजुर जानुहुन्छ भने मलाई पनि लिएर जानुहोस्, अन्यथा हजुर हामी जस्ता भक्तका निमित्त नगइदिनुहोस्। हे प्रभु, ती दिनहरू सबै याद भइरहेका छन्। हजुरका साथमा खाएको, खेलेको, हिँडेको, स्नान गरेको यी एक एक प्रिय चेष्टाहरू मेरा हृदयमा झल्किरहेका छन्, मेरा नेत्रमा झल्किरहेका छन्। हजुरले छोडिसकेपछि मैले बाँच्नु कसरी प्रभु? उच्छिष्ट भोजिनो दासास्तव मायाम जयेमहि। हजुरलाई नै अर्पण गरिएको माला, चन्दन, वस्त्र, अलङ्कार यी जति पनि प्रसाद छन् तिनलाई नै स्वीकार गरेर हाम्रो जीवन चलिरहेको छ। त्यस्तो प्रसादलाई स्वीकार गर्ने हामी हजुरका दास हौँ, हजुरका शरणापन्न हौँ। त्यसलाई स्वीकार गरेर नै हजुरलाई भोग लगाएको वस्तु ग्रहण गरेर नै हामीले हजुरकी मायालाई जित्न सक्दछौँ। हेर्नु, भगवानलाई समर्पण नगरिकन भोजन गर्नै हुन्न। हामीलाई अधिकार छँदै छैन। सारा जगत भगवानको, यहाँ भएका जति पनि मङ्गल पदार्थ छन् सबै भगवानको। त्यस हुनाले भगवानलाई अनिवार्य अर्पण गर्नुपर्दछ। तुलसी दल राखेर त्वदीयम वस्तु गोविन्द, भगवान सर्वेश्वर नारायणलाई नै अर्पण गर्नुपर्दछ। उहाँकै सामग्री हो यो। जगत सृष्टि प्रक्रियालाई हेर्दा पनि भगवान नारायण अनि ब्रह्माका क्रोधबाट शङ्कर अरू देवताहरूको सृष्टि इत्यादि क्रम आउँछ। त्यस हुनाले भगवानलाई नै समर्पण गर्नुपर्छ। भगवानलाई समर्पण गरिएको प्रसाद ग्रहण गर्ने हो भने त्यसबाट नै मायामा विजय प्राप्त गर्न सकिन्छ। आज उद्धवजीले यही नै भन्नुभयो, हामी त्यसै गरिकन बाँचेका हजुरका दास हौँ हामी। अब हजुरले छोडिसकेपछि हामी कसरी
बाँच्न सक्छौँ प्रभु। त्यसो हुनाले हजुर नजानुहोस्। ती एक एक दिन एक एक पलहरू मलाई याद आइरहेका छन्। हजुरको विरहमा बाँच्नु कसरी? उद्धवजीले आँखाभरि आँसु बनाएर प्रार्थना गर्नुभयो। भगवानले भन्नुभयो, उद्धवजी म जे चाहन्छु त्यही नि देवताहरूले पनि चाहेका छन्। ब्रह्मा शङ्कर अरू लोकपाल सबैले यही नै भनेका छन्। अब कार्य सम्पन्न भयो, वैकुण्ठ जानु भनेर उनीहरूले प्रार्थना गरिसकेका छन्। मैले छोडिसकेपछि आजका 7 दिनमा द्वारकापुरीलाई समुद्रले डुबाउने छ। यी सारा यदुवंशीहरू पनि एक प्रकारले ब्राह्मणका श्रापले सकिनै सकेका छन्। त्यसो हुनाले उद्धव तपाईँ पनि यहाँ नबस्नुहोस्, स्वच्छन्द विचरण गर्नुहोस्, मन ममै अर्पण गर्नुहोला। स्वजन बन्धुहरू गए, म यहाँ छु उहाँ छु भनेर यिनीहरूमा आसक्तिलाई त्याग्नुहोला। ऐश्वर्य धनदौलत सबैलाई त्यागेर सर्वत्र यो विश्व नै मेरै स्वरूप हो, म परमात्माको स्वरूप हो भनेर तपाईँ चिन्तन गर्नुहोस्। जानुहोस् बदरीको आश्रममा, वहाँ गएर मेरा अर्चाको सेवा गरेर बस्नुहोस्। भगवानले यसो भन्ने बित्तिकै उद्धवजीको हृदय अत्यन्तै विगलित भएर आयो। आँखाबाट आँसुका धारा बगेका छन्। उद्धव प्रणिपत्याः, फेरि पुनः साष्टाङ्ग दण्डवत गर्नुभयो भगवानका चरणमा। हात जोडेर भन्नुभयो, हे प्रभु, हे योगेश, हजुरले भन्नुभयो निःश्रेयसाय मे प्रोक्त त्याग सन्यास लक्षण। सारा संसारको त्याग गर्नु, मुक्तिका निमित्त पहिले संसारमा वैराग्य आउनुपर्छ भनेर हजुरले आज्ञा गरिबक्स्यो। परन्तु यो सबैभन्दा गाह्रो कुरा यही हो, त्यागोयम दुष्करम भूमन। व्यक्ति अत्यन्तै आसक्त हुन्छ संसारप्रति, विषयप्रति। उसलाई यो विषय छुटाउनु, यसबाट विरत हुनु यो अत्यन्तै क्लेश साध्य छ। कसरी यो वैराग्य आउन सक्छ र प्रभु? शरीरमा अहङ्कार गरिएको छ, शरीर सम्बन्धीलाई मेरा मेरा भनेर बसिएको छ। यसबाट पार कसरी तर्न सक्छ र सामान्य चेतन संसारमा? कृपा गरिबक्स्योस्। उद्धवजीले यस्तो जिज्ञासा गरेपछि भगवानले उपदेश दिँदै भन्नुभयो, उद्धवजी सुन्नुहोस्, जसले लोकमा तत्त्वज्ञानलाई जान्न चाहनुभएको छ र तत्त्वज्ञान सम्पादन गर्नुभएको छ भने उहाँले संसारलाई सजिलैसँग त्याग्न सक्नुहुन्छ। यो आफ्ना लागि आफ्नै गुरु हो। वस्तुतः जीव आफ्ना लागि आफै गुरु। उसैबाट धेरै कुरा सिकेर उसले अगाडि आफ्नो दिनचर्यालाई बनाउन सक्दछ। प्रत्यक्ष अनुमान इत्यादि प्रमाणहरूद्वारा पनि सिद्ध भएका हुन्छन्। यस सम्बन्धमा तपाईँलाई म एउटा प्राचीन कथा सुनाउँछु, सुन्नुहोस्। दत्तात्रेय महामुनिका साथमा महाराज यदुको संवाद। दत्तात्रेय अत्यन्तै अवधूत वेशमा हुनुहुन्थ्यो। विचित्र त्याग उहाँमा देख्नुभयो। त्यस्ता ज्ञानीलाई पनि यस्तो त्यागको दशामा महाराज यदुले, तेजस्वी पनि उति नै हुनुहुन्छ उहाँ, परन्तु संसारको कुनै प्रकारको कामना छैन। महाराज यदु जानुभयो दर्शनका निमित्त। आश्चर्य लाग्यो। साष्टाङ्ग गर्नुभयो र दत्तात्रेय भगवानसँग भन्नुहुन्छ, प्रभु, कुतो बुद्धिर्यं ब्रह्मन् अकर्तुः सुविशारदा यामा साध्य भवान् लोकं विद्वान् चरति बालवत्। प्रभु, हजुरको यस्तो बुद्धि कसरी आयो? आज संसारमा कुनै प्रकारको आसक्ति छैन। सबै चिज जान्नुभएको छ हजुरले, संसारमै रहनु भएको छ, तर पनि विद्वान भएर पनि बालक भए जस्तो, नजान्ने जस्तो, जड जस्तो, अज्ञानी जस्तो भएर हजुर बस्नुभएको छ नि। धर्म अर्थ काम यसका लागि त हुरुक्क गर्दछन् मनुष्यहरू, तर यसमा कति पनि हजुरको रति छैन। यो वैराग्य आयो कसरी? हजुर ज्ञानी हुनुहुन्छ, कवि हुनुहुन्छ, दक्ष हुनुहुन्छ, ऐश्वर्य पनि धेरै छ, अमृत भाषण, वाणी पनि कति सुन्दर बोल्नुहुन्छ, तर पनि हजुर आफूलाई कर्ता बनाएर केही गर्न पनि चाहनुहुन्न। जडोन्मत्त पिशाचवत, अर्काका दृष्टिमा हेर्दा जड जस्तो, उन्मत्त जस्तो, पिशाच जस्तो भनेर बसिरहनु भएको छ। संसारमा काम र लोभ रूपी दुई डडेलाले व्यक्ति जलिरहेका छन् सधैँ। कामना यो कहिल्यै पूर्ति हुँदैन व्यक्तिको, अनि लोभ पनि कहिल्यै सम्पन्न हुँदैन, सकिँदैन। यो आगोबाट, काम र लोभ रूपी डडेलाबाट बचेर रहनु भएको छ हजुर। जसरी ढुक्क भएर बाहिर आगो लागिरहे पनि गङ्गाजलमा डुबेको त्यो हात्तीले त्यो सारा तापलाई बिर्सन्छ।
त्यसै गरी हजुर यस्तो संसार त्रिविध तापले सन्तप्त छ, यहाँ पनि यति शान्तिसँग बसिरहनु भएको छ नि कसरी प्रभु? हजुर आनन्द प्राप्त गरिरहनु भएको छ, यो आफूमै आनन्दका साथ रमाउने यो उपाय के छ? कसरी यो आयो वैराग्य हजुरलाई? महाराज यदुले सोध्नुभयो। दत्तात्रेयले भन्नुभयो, महाराज मेरो बुद्धिअनुसार मैले धेरैलाई गुरु बनाएको छु, उनीहरूबाट मैले धेरै सिकेको छु र यो वैराग्य लिएको छु। मुख्यतया 24 गुरुहरू मैले बनाएको छु। पृथ्वीलाई मैले गुरु बनाएँ, वायुलाई, आकाशलाई, अग्निलाई, जललाई, चन्द्रमालाई, सूर्यलाई, परेवालाई पनि मैले गुरु बनाएको छु, अजिङ्गरलाई बनाएको छु, समुद्रलाई बनाएको छु, पुतलीलाई, त्यसै गरी मौरीलाई, हात्तीलाई, मह काट्नेवालालाई, हरिणलाई, माछालाई, पिङ्गला नाम गरेकी वेश्यालाई पनि मैले गुरु बनाएको छु, कुरा नाम गरेको पक्षीलाई पनि मैले गुरु बनाएको छु। एक बालक पनि मेरो गुरु हो, एउटी कुमारीबाट पनि मैले सिकेको छु, बाण बनाउनेलाई पनि मैले गुरु बनाएँ, सर्पलाई पनि गुरु बनाएको छु, एउटा माकुरोलाई पनि गुरु बनाएको छु, यसै गरी कोमल कोटीबाट पनि मैले सिकेको छु। यी मेरा 24 गुरुहरू छन्। एतेमे गुरवो राजन चतुर्विंशतिराश्रिताः। यिनीहरूबाटै प्राप्त भएका शिक्षा अनुसार म विरक्त भएर बसिरहेको छु। महाराज यदुले सोध्नुभयो, प्रभु हजुरले यी गुरुहरूबाट कस्तो कस्तो शिक्षा ग्रहण गर्नुभयो? दत्तात्रेयले भन्नुभयो, मैले पृथ्वीलाई गुरु बनाएँ र पृथ्वीबाट मैले क्षमा गुण सिकेँ। पृथ्वीमा फोहोर गरिदिन्छन्, मलमूत्र त्यागिदिन्छन्, खन्ने, खडल गर्ने, जोत्ने सबै गरिरहन्छन्, तर माता पृथ्वीले कहिल्यै पनि प्रतिशोधको भावना लिनुहुन्न। सबैलाई क्षमा गरिदिनुहुन्छ, सबैलाई क्षमा गरिदिनुहुन्छ। त्यस हुनाले उत्तम साधकले पृथ्वी जस्तै क्षमाशील बन्नुपर्छ भनेर मैले पृथ्वीबाट सिकेको छु। त्यस्तै मैले वायुलाई पनि गुरु बनाएको छु। वायु 2 प्रकारका हुन्छन्, एउटा बाहिर उड्ने वायु, अर्को एउटा प्राणवायु। बाहिर उड्ने वायु सर्वत्र उडिरहन्छ, उड्यो जहाँसुकै पनि पुग्छ, तर कुनै चिजसँग पनि उसको सम्बन्ध हुँदैन, ऊ त्यहाँ कहीँ स्थिर भएर बसिरहँदैन, ऊ आसक्ति नभइकन उडिरहन्छ। अर्को एउटा के हुन्छ भने उड्दै जाँदाखेरि गन्ध लिएर उड्दछ। कहिलेकाहीँ कस्तो आयो, दुर्गन्ध वायु आयो, दुर्गन्धी वायु आयो भनिन्छ, परन्तु त्यो वायुको गुण गन्ध होइन, गन्ध त पृथ्वीको गुण हो। गन्धवती पृथ्वी। केही बेरसम्म त्यो पृथ्वीको गुणलाई उसले लियो, फेरि त्यसलाई छोडिदिन्छ उसले। त्यस्तै साधकले पनि संसारमा कहिले सुख आउला, कहिले दुःख आउला, अनि अनेक स्वभावयुक्त अरू धर्म भएका त्यस्ता योनिमा जाला, जहाँ कहीँ पनि जाला, त्यहाँ कहीँ पनि आसक्ति उसले गर्दै गर्न हुन्न। जसरी वायुले कुनै पनि अरू चिजमा उसले आसक्ति बनाएकै हुँदैन। त्यस्तै गरी कहिले आपत्ति विपत्ति कुनै चिज पनि आइरह्यो भने पनि त्यसबाट सदैव टाढा रहनुपर्छ, अनासक्त हुनुपर्छ भन्ने कुरा मैले वायुबाट सिकेँ। यसै गरी अर्को प्राणवायु, जो भित्र हुने वायु हुन्छ नि, उसले भोजनको अपेक्षा गर्दछ। प्राणवृत्त्यैव सन्तुष्येन मुनिः नैवेन्द्रिय प्रियैः। त्यो प्राणवायुलाई दिएको भोजनले सारा शरीरमा शक्ति मिल्दछ, भोजनको अपेक्षा गर्यो। त्यस्तै प्रकारले संयम जीवनमा अपनाउनु पर्यो। जति आवश्यकता छ त्यति मात्रै भोजन गर्ने, जतिले प्राण टिक्दछ त्यति मात्रै उसले विषयलाई स्वीकार गर्ने। इन्द्रियलाई आनन्द बनाउनका लागि धेरै भोजन गर्ने, धेरै विषय भोग गर्ने इत्यादि गर्न हुन्न। यो कुरा मैले प्राणवायुबाट सिकेको छु। यस्तै मैले आकाशलाई पनि गुरु बनाएँ। आकाश एउटै हो, महाकाश, परन्तु त्यही महाकाश एउटा कोठाभित्र थुन्यो भने यसलाई मठाकाश भनिन्छ। फेरि एउटा घडाभित्र भएको त्यो अवकाश, खाली स्थान जो हुन्छ त्यसलाई घटाकाश भनिन्छ। त्यो घटाकाश अनि मठाकाश अनि महाकाश, बाहिरको महाकाश, यी सबैलाई व्यवहार गरिन्छ कसरी त भन्दा त्यही उपाधिका कारण। त्यो घडारूपी उपाधि नहुने हो भने त्यो घटाकाश पनि महाकाशमा मिल्छ। यो मठका यी सारा दिवालहरू तोडिदिने भने यो आकाश पनि महाकाशमै मिल्दछ। आकाश एकै छ, तर उपाधिका भेदले
यो अलग अलग व्यवहार जसरी गरिन्छ यसै गरी आत्मा पनि एकै प्रकारको। त्यही आत्मा कहिले कुन शरीरमा जान्छ, देवता भन्यो, कुनै शरीरमा जान्छ असुर भन्यो, अर्को शरीरमा जान्छ गन्धर्व भन्यो, काहीँ मनुष्य, काहीँ कीट, कहिले पतङ्ग, परन्तु आत्मा एक रस छ, एक स्वरूपको छ भन्ने कुरा मैले आकाशलाई गुरु बनाएर सिकेको छु महाराज। यस्तै मैले जललाई, पानीलाई पनि गुरु बनाएँ। जलको स्वाभाविक गुण भनेको मधुर गुण हो, शुद्ध हुन्छ, मधुर हुन्छ। त्यस्तै प्रकारले साधकले पनि त्यस्तै पवित्र भएर रहनुपर्छ, मधुर बोल्नुपर्छ भन्ने कुरा मैले जललाई गुरु बनाएर सिकेको छु। मैले अग्निबाट पनि सिकेको छु। अग्निमा फोहोर हालिदिने, काँचो हालिदिने, एकदमै सन्दिप्त जलेको अग्नि छ भने जे सुकै लगाइदिए पनि त्यसलाई शुद्ध गराइदिन्छ, सारा खरानी बनाइदिन्छ अग्निले। अग्नि आफै सदैव शुद्ध, अशुद्ध चिज जलाउने अग्नि पनि अपवित्र कहिल्यै हुँदैन। त्यस्तै प्रकारले साधक पनि तपस्याद्वारा, अनुष्ठानद्वारा त्यस्तै तेजस्वी बन्नुपर्दछ। समय विशेषमा उस्ती विषय भोगहरू केही नै भोग्नु पर्यो भने पनि फेरि त्यसबाट विचलित नहुने गरीको तेजलाई सम्पादन गरेर रहनुपर्छ, त्यस्तो तेजस्वी बन्नुपर्छ भन्ने कुरा मैले अग्निलाई गुरु बनाएर सिकेको छु। क्वचित छन्नः क्वचित स्पष्ट उपास्य श्रेय इच्छतां भुङ्क्ते सर्वत्र दातॄणां दहन प्राग उत्तराशुभम। जस्तो अग्नि पनि कहिले लुकेर बस्छन् लकडीभित्र अथवा खरानीभित्र छोपिएर बस्छन्, कहिले फेरि त्यस्तै सामग्रीहरू पाउँदाखेरि जलेर एकदम विकराल रूप लिन्छ। साधक पनि त्यस्तै हुन्छ, कहिलेकाहीँ आफ्ना तेजलाई लुकाएर बस्ने, कहिले तेजलाई प्रकट गर्ने। यिनले यसो गर्छन् कि अग्निले सबै फोहोर मैला, सबै प्रकारका दोषहरू जलाएर खरानी बनाइदिन्छन्। यसै गरी त्यस्ता साधकलाई कसैले दान दिन्छन् भने उनका सारा दोषहरू, उनका सारा अपराधहरू, अशुभहरू सबै नै ती साधकका तेजले जलेर खरानी हुन्छन्। जसले दान दिन्छन् उनका सारा दोषहरू नाश भएर जान्छन्। हो, त्यस्तो तेजस्वी बन्नुपर्छ भन्ने कुरा मैले अग्निबाट सिकेको छु। यस्तै मैले चन्द्रमालाई पनि गुरु बनाएको छु। चन्द्रमा शुक्ल पक्ष हुन्जेलसम्म बढ्दै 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 जाने अनि कृष्ण पक्ष भएपछि चन्द्रगोलको आकार कम हुँदै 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 गएर अन्तिममा हराउने। वस्तुतः चन्द्रमा न बढ्दछन् न घट्दछन्। चन्द्रमा, चन्द्रगोल एकै स्वरूपमै रहन्छन्। त्यो समय विशेषमा चन्द्रमामा परेको अरू ग्रहको छायाका कारण कति देखिने कति नदेखिने भन्ने मात्र हो। त्यस्तै प्रकारले आत्मा सदैव एक रस छ, तर पनि त्यति बेला यो शरीरसँग संयुक्त भयो, पिताजीको वीर्यलाई निमित्त बनाएर माताका गर्भमा आयो। अलि पछाडिदेखि सबैले भनिदिन्छन् अस्ति अस्ति यहाँ छ आयो आयो, अनि केही पछाडि जायते जन्मिन्छ, त्यस पछाडि वर्धते बढ्न सुरु गर्दछ, अनि बढ्ने क्रम सकेपछि विपरिणमते परिणाम हुन थाल्दछ। फेरि त्यसको पनि एउटा क्रम टुङ्गेपछि अपक्षीयते घट्न सुरु गर्छ, अन्तिममा विनश्यति नाश हुन्छ। छ भन्नु, जन्मियो भन्नु, बढ्यो भन्नु, परिणाम भयो भन्नु, घट्यो भन्नु, नाश भयो भन्नु, यी सबै शरीरका धर्म हुन्, आत्माका होइनन्। शरीरसँग संयुक्त भएको त्यो आत्मालाई ती आरोप गरेर बताइन्छ, हो यसका 6 अवस्था छन् भनेर। षड्भाव विकार सबै शरीरका धर्म हुन्, आत्माका होइनन् भन्ने कुरा मैले चन्द्रमालाई गुरु बनाएर सिकेको छु। चन्द्रमा जसरी शुक्ल पक्षमा बढ्ने, कृष्ण पक्षमा घट्ने जस्तो देखिने, तर चन्द्रमा वस्तुतः न घट्ने न बढ्ने, कहिल्यै एक स्वरूपले रहने हुनुहुन्छ। यस्तै मैले सूर्यबाट पनि सिकेको छु। सूर्यले के गर्नुहुन्छ, जब ग्रीष्म ऋतु आयो समुद्रको जल आफ्ना किरणले, तप्त किरणले खिचेर लिएर जाने माथि। जब वर्षा ऋतु आयो फेरि त्यो खार जल, जो नुनिलो जल छ, त्यसलाई मिठो बनाएर एकदम शीतल बनाएर अनि वर्षायाममा वर्षा गरिदिनुहुन्छ सूर्यले। लिनुहुन्छ ग्रीष्म ऋतुमा, छोडिदिनुहुन्छ वर्षायाममा। त्यस्तै प्रकारले साधकले पनि समय भयो विषय ग्रहण गर्नुपर्दछ, भोजन गर्ने, निदाउने इत्यादि त सबै गर्नु पर्यो। फेरि उस्तै समय आयो त्यसलाई त्याग्न सक्नुपर्छ। यो कुरा मैले सूर्यबाट सिकेको छु। मैले परेवालाई पनि गुरु बनाएँ। एउटा परेवा परिवै बस्थे दम्पति, अत्यन्तै स्नेह थियो, धेरै बालबच्चा भए। एक दिन ती पङ्ख नउम्रेका बच्चाहरूलाई गुणमा छोडेर यी आमा बा चारो खोज्नका निमित्त निस्केर जान्छन्।
यतातिर एउटा व्याधाले त्यही वृक्षका मुनि जहाँ गुण लगाएका थिए तिनीहरूले त्यहाँ मुनिपट्टि जाल फिजाएर राखेको छ। केही त्यहाँ अन्नका दानाहरू पनि छरेको छ। यी बा आमा आउन विलम्ब भयो। माथि ती पङ्ख नउम्रेका बच्चाहरू माथिबाट यसो हेर्छन्, तलपट्टि अन्न छ, भोका आएका छन्, अत्यन्तै आसक्त छन् तिनीहरू। त्यो खान पाए हुन्थ्यो, खान पाए हुन्थ्यो। उनीहरूले मृत्युलाई देखिरहेका छैनन्। बिचरा जसोतसो त्यहाँबाट त्यस गुणबाट फुत्त त्यो अन्नका निमित्त झरे ती जालमा। सबै ती जालभित्र बन्दी बनेका छन्। केही बेर भयो ती परेवी आमा चाहिँ आइन्। कपोती स्वात्मजान वीक्ष्य बालकान् जाल संवृतान् तानव्यधावत् क्रोशन्ती क्रोशतो भृश दुःखिता। सबै बच्चाहरू त्यही जालभित्र परेका छन्। आफ्ना प्राण, आफ्ना मुटुका टुक्रा समानका यिनीहरूको त्यो दशा देखेर अब यिनीहरू मर्दैछन् भन्ने जानेर ती आमाले धैर्य टुटाइन्। आँखाबाट आँसु बगेका छन्। यिनीहरू त मर्दैछन् भने मैले बाँचेर के काम भने पनि त्यही जालमै फालाने। समय हुँदै गयो। केही बेर पछाडि उनका पति पनि आए। आउँदा पत्नी पनि त्यहाँ छिन्, ती बच्चाहरू पनि त्यहाँ छन्। यो देखेर उनले पनि आफूलाई धिक्कार छन्। अहो मे पश्यता पायम अल्प पुण्यस्य दुर्मतेः अतृप्तस्य कृतार्थस्य गृहस्त्रैवर्गिको हतः। शब्द स्पर्श रूप रस गन्धादि विषय भोग गर्नका निमित्त यो शरीर मिल्यो। यसमा धर्म अर्थ काम आदि गरेका यी विषय भोगका निमित्त नै शरीर मिल्ने गर्दछ। आज न मैले विषय राम्रोसँग भोग्न पाएको थिएँ, न यिनीहरूको लालन पोषण सबै गर्न पाएको थिएँ। हुँदाहुँदै आज यी बच्चाहरू सबै मर्दैछन्। मेरी प्राण प्यारी पनि त मर्दैछन् नि। मेरो घर शून्य हुँदैछ। शून्य गृहे माम सन्त्यज्य पुत्रैः ईश्वरीयाति। आफ्ना पुत्रहरूका साथमा यी पनि त जाँदैछन् नि स्वर्गतर्फ। म एउटा विधुर भएर यहाँ किन बाँच्नु? यिनीहरू बिना मैले बाँचेर के काम छ भनेर विलाप गर्दै गर्दै ती परेवा पनि त्यहीँभित्र पसे। केही बेर भयो। त्यस पछाडि ती व्याधा आएर ती भाइभरका सबै परिवारलाई लिएर गएर आफ्नो स्वार्थ सिद्ध गर्दछ। सबै समाप्त भए। मैले परेवीबाट यही सिकेको छु। आफ्ना पत्नीमा पुत्र आदिमा नचाहिँदो आसक्ति गर्नुहुन्न। धेरै आसक्ति गऱ्यो भने यिनै परेवाको जस्तो दशा हुन्छ भन्ने मैले यिनीबाट सिकेको छु। यः प्राप्य मानुषं लोकं मुक्तिद्वारम् अपावृतं गृहेषु खगवत् सक्तः तमारूढ चितं विदुः। माथि गृहस्थाश्रममा पुग्यो, मनुष्य देह प्राप्त गरेको छ। यहाँबाट मोक्ष सिद्ध गर्न सक्दछ उसले। अब बिस्तारै बिस्तारै त्याग गर्दै गर्दै संसारमा वैराग्य लिँदै भगवानका भजन गर्दै गर्दै ऊ जाने हो। यहाँबाट मोक्षको द्वार भनिन्छ यसलाई। यहाँ आएर पनि संसारमा शरीर सम्बन्धी र आफ्ना शरीरमा आसक्ति बनाएर व्यक्ति सकिन्छ र फेरि पतन हुन्छ भने ठुला घरमा चढेर तल फाल हाने जस्तो यही दशा हुन्छ। त्यस कारणले नचाहिँदो आसक्ति गर्नुहुन्न भन्ने कुरा मैले परेवाबाट सिकेँ। दत्तात्रेयले भन्नुभयो, महाराज सुन्नुहोस्, मैले अजिङ्गरलाई पनि गुरु बनाएको छु। अजिङ्गर के गर्छ भने जहाँ छ त्यहीँ लडिरहन्छ। जे अगाडि आयो त्यसैलाई खाने हो उसले। काहीँ चेष्टा गर्दैन, क्रिया गर्दैन, प्रयास गर्दैन। त्यस्तै प्रकारले साधकले पनि आफ्ना पेटका निमित्त धेरै प्रयास गर्न हुँदैन। जे मिल्छ, जे आइलाग्दछ त्यसैमा सन्तुष्टि लिएर बस्ने, त्यही नै भोजन गर्ने, बस्ने। यो कुरा मैले अजिङ्गरबाट सिकेको छु। त्यस्तै मैले समुद्रलाई पनि गुरु बनाएँ। समुद्र सदैव एक स्वरूपमा रहन्छन्। उनको गम्भीर स्वभाव हुन्छ, कहिले घट्ने बढ्ने केही पनि हुन्न। साधक पनि त्यस्तै प्रकारले सदैव गम्भीर हुनुपर्छ, एक रस रहनुपर्छ। उनी कहिले पनि विचलित हुनुहुन्न। वर्षाकालमा न बढ्दछन् अथवा ग्रीष्म ऋतुमा न घट्दछन्। त्यस्तै प्रकारले आपत्तिमा दुःखी नहुने, सम्पत्तिका समयमा खुसी नहुने, यस्तो स्वभाव साधकको हुनुपर्छ। यो समुद्रबाट मैले सिकेँ। यस्तै मैले एउटी पुतलीलाई पनि गुरु बनाएको छु। राजाले सोध्नु, पुतलीबाट चाहिँ के सिक्नु भने हजुरले? पुतली रूपमा अत्यन्तै मोहित हुने। जस्तो आगो जलेको छ, अग्निकुण्ड, आगो जल्दै गरेका बेला ती साना साना पुतलीहरू पहिले त त्यहाँ जान डराउँछन् केही बेरसम्म। हो यहाँ जाँदा हामी मर्छौँ। एकछिनमा त्यो रूपमा यति मोहित हुन्छ त्यो पुतली, गएर आफूलाई नै आहुति दिन्छ, त्यहीँ जलेर खरानी हुन्छ। त्यस्तै प्रकारले संसारमा रूपमा मोहित भयो भने
युवक छ युवतीमा, युवती छन् युवामा, स्त्री पुरुषमा परस्पर रूपमा आसक्त हुँदाहुँदै त्यो कालरूपी अग्निमा कहिले जलेर खरानी हुनुपर्ने हो केही ठेगान छैन। त्यस कारणले रूपमा आसक्त हुनुहुन्न। यो मैले पुतलीबाट सिकेँ, मैले मौरीबाट पनि सिकेको छु। बिचरो मौरी गएर फुलका रसहरू बुँद बुँद चुनिकन ल्याएर घरमा तयार गरेर राख्छ अनि पूर्ण भइसकेपछि मह अर्कैले काट्छ। सबै खानेहरू नै हुन्छन्। त्यस कारण नचाहिँदो सङ्ग्रह गरेर जीवनमा उपभोग गरिएन भने पनि केही लाभ छैन। अन्तिममा अरूले नै खाइदिन्छन्। आफू त भोग्नै नपाइकन मर्नुपर्ने हुनसक्छ। त्यस हुनाले जति आर्जन गरिन्छ त्यसको सही सदुपयोग पनि गर्दै जानुपर्छ, सम्पत्तिको उपभोग पनि गर्नुपर्छ। यस्तै मधुप भनेर अर्को भ्रमरालाई पनि बताइन्छ। भ्रमर पनि त्यही गर्छ, गएर अलिअलि सार सङ्ग्रह गरेर लिएर आउँछ। त्यतिले नै उसले जीवनलाई चलाउँछ। त्यस्तै प्रकारले साधकहरूले पनि भिक्षाटन गरियो, सङ्ग्रह गरेर लिएर आइयो भने अहिले ल्याएको भरे साँझसम्म राख्ने होइन। साँझमा ल्याएर भोलिसम्मका लागि भनेर सङ्ग्रह गर्न हुँदैन। सायन्तनम स्वस्तनम वा न सङ्गृह्णीत भिक्षितम पाणिपात्रो दरामत्रो मक्षिकेव न सङ्ग्रही। कति माग्ने त भन्दा पाणिपात्र, यो हातमा जति आउँछ त्यति माग्ने। अनि कतिका लागि माग्ने भन्दा यो उदर पेट जतिले भरिन्छ त्यति मात्र। त्यस कारण तत्कालमै भिक्षा गरिएको चिज तत्कालै सकिदिनुपर्छ। साँझका लागि अथवा भोलिका लागि भनेर सङ्ग्रह गरेर राख्न हुन्न। यो कुरा मैले भ्रमरबाट सिकेको छु। यस्तै मैले हात्तीलाई पनि गुरु बनाएँ। हात्ती आफ्नी पत्नीमा अत्यन्तै आसक्त हुन्छ। हात्ती पक्रनु पर्यो भने हात्ती हिँड्ने बाटाका नजिकै ठुलो खाल्डो खन्छन्, काठको हात्ती नै बनाइदिन्छन् त्यहाँ चित्र जस्तो, मूर्ति जस्तो। अनि साँझको समय हुन्छ, उसले यसो हेर्छ, हत्ती नै जस्तै लाग्छ, ऊ त्यहाँ जान लाग्छ। जाँदा जाँदै त्यो खाल्डामा पर्छ, उसलाई समाउँछन् हात्ती समाउनेवालाले। त्यस्तै प्रकारले स्त्री भए पुरुषमा, पुरुष भए स्त्रीमा यसरी अन्ध भएर आसक्त हुनुहुन्न। एक दिन कालले समाउँछ, एक दिन दुर्दशा आफ्नुहुन्छ भनेर जान्नुपर्छ साधकले। यो कुरा मैले हात्तीबाट सिकेको छु। यस्तै मैले मह काट्नेलाई पनि गुरु बनाएँ। रुखमाथि भिरमाथि कहाँ भएको त्यो मौरी, त्यस मौरी जातिमा पनि अरिङ्गाल आदि गरेका अरूहरू हुन्छन् एकदमै कडा। तिनीहरूसँग लडिकन त्यो मह काटेर लिएर आउँछ त्यो व्यक्ति। उस्तै परे तिनीहरूले टोकेर उसको दुर्दशा पनि हुन्छ। त्यहाँबाट लिएर आयो, अब उसको व्यवसाय हो, त्यो मह आफै खाएर सक्दैन, खान पनि भएन, बेच्न लान पर्यो। त्यति कष्टका साथ सङ्ग्रह गर्छ अनि लगेर अरूलाई नै बेचिदिन्छ। खाने स्वाद लिने अरू नै हुन्छन् कष्टका साथ सङ्ग्रह गरे पनि। त्यस कारणले धेरै सङ्ग्रह गरेर खाने संसारमा अरू नै छन्, भोग्ने अरू नै छन्। जति आफूलाई चाहिन्छ त्यति मात्र सङ्ग्रह गर्नुपर्छ। यो कुरा मैले मह काट्नेबाट सिकेको छु। त्यसमध्ये पनि जो गृहस्थ छ, गृहस्थको पहिलो भाग त सन्यासीलाई नै दान गर्नुपर्छ। ब्रह्मचारी सन्यासीहरू भिक्षा माग्नका निमित्त आयो भने त्यो उनीहरूलाई दिनुपर्दछ भिक्षा। त्यस कारणले गृहस्थले कमाउँछ, खेती गर्छ, अन्नबाली सबै लगाउँछ, तर त्यसलाई पहिलो भाग भोग्ने भने अरू नै हुन्छन्। यो कुरा मैले मह काट्नेबाट सिकेको छु। मधुहेवाग्रतो भुङ्क्ते यतिर्वै गृहमेधिनाम। यस्तै मैले हरिणलाई पनि गुरु बनाएको छु। हरिण कस्तो हुन्छ भने सङ्गीतमा साह्रै लोभिने हुन्छ। ब्याधाले अब हरिण पक्रनु पर्यो अथवा हरिणको शिकार गर्नु पर्यो भने मधुर सङ्गीत बजाइदिन्छ। लट्ठ परेर मूर्ति जस्तो भएर त्यो सङ्गीत भएका ठाउँमा उभिन्छन् हरिणहरू। उसको त्यो त बहाना मात्रै हो। जब आएर मस्त रमाउन लाग्यो तत्कालै बाण चलाइदिन्छ, हरिण समाप्त हुन्छ। त्यो सङ्गीतमा लोभिएको हरिण समाप्त भयो जसरी। यसै गरी संसारमा ग्राम्य गीत सुने व्यक्तिले नचाहिँदा गन्थन मन्थन सुन्दै जीवन बित्यो भने एक दिन कालरूपी व्याधाले कतिखेर बाण चढाउने हो केही ठेगान छैन। त्यस कारणले नचाहिँदा गन्थन अर्काका कुरा काटेर यसरी जीवनलाई बर्बाद पार्न हुन्न। भगवानकै चर्चा गर्नुपर्छ। जतिखेर पनि काल तयार भइरहेको छ। यो कुरा मैले हरिणबाट सिकेँ महाराज। यस्तै मैले माछाबाट पनि सिकेको छु। माछा आफ्नो जिब्रोलाई जित्नै सक्दैन। माछालाई पक्रनु पर्यो भने
त्यो माझीले बल्छी बनाएको हुन्छ यसो फलामको यसो परेको काँटो, त्यसमा अलिकति मांसखण्ड त्यहाँ लगाइदिएर पानीमा डुबाइदिन्छ। यसो हल्लाउँछ, उसले हल्लाउँदा माछाले देख्छ पहिले त, हो त्यो मासुको टुक्रोलाई देखेर जाउँ जाउँ गर्छ। फेरि यसो सोध्छ उसले, यो त बाङ्गो छ, बाङ्गाले त राम्रो गर्दैन, नजाने हो कि भनेर पछाडि आउँछ। फेरि पनि उसले यसै गरी माथिबाट हल्लाइरहँदाखेरि बिचरो त्यो जिब्रालाई थाम्नै सक्दैन, त्यो मनलाई जित्नै सक्दैन। जेसुकै होस् भनेर गएर त्यो मासुको टुक्रो खान भनेर जान्छ। उसका जिब्रामा मुखमा त्यो काँडा बल्छी बित्छ, त्यसलाई ताने मारे सके त्यो जिब्रालाई जित्न नसक्नाले गर्दा माछाको त्यो दशा हो। त्यसै गरी यो जिब्राका स्वादमा परेर खाने नखाने खाँदै गर्ने व्यक्तिको यही दशा हुन्छ। कतिखेर यमराज रूपी माझीले बल्छी चलाउने हो केही ठेगान छैन। त्यस कारणले खाने चिजहरू शुद्ध आहारहरू मात्र गरेर रहनुपर्छ। जिब्रालाई आफ्नो अधीनमा राख्नुपर्छ, जिब्राका अधीनमा आफू रहने होइन। यो कुरा मैले माछाबाट सिकेको छु। न जयेत रसनम यावत जितम सर्वम जिते रसे। त्यति बेला मात्रै आफ्ना इन्द्रियहरूलाई जितेको ठहर छ। अरू सबैलाई जिते पनि, सबै इन्द्रियहरूलाई जिते पनि जति बेला यो रसनालाई जिब्रालाई जितिन्छ नि, बल्ल जितियो। यसैलाई जित्न सकिएन भने केही काम छैन। जिब्रोलाई जित्यो भने अरू इन्द्रियहरू सबै आफ्नै थान्कामा लागिरहन्छन्। किनभने खाने नखाने नखाएपछि अरू इन्द्रियहरू उत्तेजित हुँदै नै हुँदैनन्। त्यस्तै मैले एउटी बेस्या पिङ्गला नाम गरेकी, यिनलाई पनि गुरु बनाएको छु। राजाले सोध्नुभयो, बेस्याबाट चाहिँ के सिक्नुपर्ने हजुरले? बताउनुभयो दत्तात्रेयले, महाराज एउटी जनकपुरीमा पिङ्गला नाम गरेकी बेस्या बस्थिन्। अत्यन्तै सुन्दरी थिइन् तिनी। जति पनि व्यक्तिहरू आउँथे उनको सौन्दर्यमा लट्ट हुन्थे, धन दिन्थे, उनका साथमा सहवास गर्थे। यसरी देह व्यापार चलाइरहेकी थिइन्। यद्यपि भागवतमा त यो प्रसङ्ग छैन, परन्तु व्याख्याकारहरूले कहीँ उठाउनु भएको छ। उनले आफ्ना भवनका त्यो वेश्यालयका अघिल्तिर जनकपुरीमा बाटाका छेउबाटै भेटिने गरी एउटा ठुलो घन्टी झुन्डाएकी थिइन्। शर्त यस्तो थियो कि त्यो घन्टी टङ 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 बजाउने व्यक्ति, उसले घन्टी जति बजाएको छ त्यति 100 रुपियाँ लिएर अनि उनका साथमा आउँथ्यो साँझमा। यस्तो नियम थियो। समय हुँदै गयो। एक दिन एक सन्त माता जानकीजीको दर्शन गर्नका निमित्त जनकपुरमा आउनुभएछ। आउँदा त्यो गल्लीमा एउटा घन्टी झुन्डिएको छ, एउटा सुन्दर भवन पनि छ। यो घन्टी रहेछ, यहाँ पनि मन्दिर रहेछ भनेर टङ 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 108 पटक घन्टी बजाइदिनु भयो। महात्मा त जानुभयो। यता यिनले विचार गरिन्, ओहो 10,800 हुन्छ 108 पटक बज्दा। यति धेरै पैसा लिएर त कोही पनि आएको थिएन, पक्कै पनि कोही धनिक आउनुपर्छ भनेर अत्यन्तै श्रृङ्गार गरिन्। उनले भयभरको श्रृङ्गार गरिन्। साँझबाट बाटो हेर्छिन्, बाहिर निस्कँदै फेरि भित्र आउँछिन्, फेरि बाहिर जान्छन्, फेरि भित्र आउँछिन्। त्यो पुरुषको प्रतीक्षा छ उनको। महात्मा त घन्टी बजाउनु भयो, जानु हो, उहाँलाई के थाहा यो केही व्यवस्था। यतातिर रात बित्दै जान लाग्यो। मध्यरात भयो, कोही आउँदैन। बाहिर गएर हेरेकी छन्, भित्र आएकी छन्, निद्रा छैन। मध्यरातभन्दा पनि अगाडि समय गइसकेपछि पिङ्गलालाई थाहा भयो, हो यो त विधाता प्रभुले बजाइदिनु भएको मेरो प्रारब्धको घन्टी पो रहेछ कि। अहो मे मोह विततिम पश्यता विजितात्मनः या कान्ताद् असतः कामम कामयेन बालिसा। आफूलाई नि धिक्कार छिन् पिङ्गलाले। हो हेर त मेरो यो मोह, मैले आफ्ना मनलाई जित्न सकिनँ, इन्द्रियलाई जित्न सकिनँ। आज म साक्षात् सबै प्रकारका कामना दिने, हृदयका अन्तर्यामी भएर रहने, यहाँ नजिकै रहने परमात्मालाई त्यागेर कोही पुरुषले मलाई केही सम्पत्ति देला भनेर यस्तो नगर्ने काम गरेर बसिरहेकी छु। जसले आनन्द प्रदान गर्नुहुन्छ, सबैलाई रमाउनुहुन्छ, सम्पत्ति दिनुहुन्छ, कहिले साथ छोड्नुहुन्न, त्यस्ता भगवानलाई छोडेर अकामदम दुःख भयादि शोक मोहप्रदम, जसले कुनै कामना पनि सिद्ध हुँदैन, दुःखै दुःख मात्र मिल्दछ, शोक मिल्दछ, रोग मिल्दछ, मोह मिल्दछ, यस्ता तुच्छ पुरुषको मैले आशा गरेर बसेँ कि धिक्कार छ। हेर यो विदेहनगर जनकपुरी त महाराज जनक जस्ता यस्ता कर्मयोगीको भूमि हो। यस्तो
यस्तो सिद्ध भूमि हो, पवित्रतम स्थल, तीर्थस्थल, यस्ता स्थानमा बसेर मैले यस्तो नगर्ने काम गरेँ, देह व्यापार गरेँ। धिक्कार छ मलाई, धिक्कार। मलाई लाग्छ आज मेरा प्रभु नारायण मैले पूर्व जन्ममा केही सुकृत गरेको रहेछु र प्रसन्न हुनुभएछ। नुनम मे भगवान् प्रीतः विष्णु केनापि कर्मणा। अहिले त मैले केही त्यस्तो शुभ कर्म गरेकी थिइनँ, तर पूर्व जन्ममा हुनसक्छ कुनै शुभ कर्म गरेकी थिएँ। त्यस कारणले आज यो मलाई वैराग्य आयो। अब यी सबैको आशा छोडिदिन्छु, सबै प्रकारका फल दिनेवाला त्यस्ता परमेश्वर भगवानकै शरणमा जान्छु। शरणं व्रजामि तमधीश्वरम। भगवानमा चित्त लगाइन् पिङ्गला नाम गरेको वेश्याले। अब कोही पुरुष आउँछ भने जब आशा छुट्यो, मध्यरातभन्दा पनि अगाडि समय गएको थियो, आशा छुटिसकेपछि मस्त निदाइन्। मलाई कुनै प्रकारको चिन्ता भएन। महाराज यदुलाई दत्तात्रेयले भन्नुभयो, राजन सबैभन्दा ठुलो दुःखको कारण भनेको आशा नै हो। आशा हि परमं दुःखम नैरास्यम परमं सुखम यथा सञ्छिद्य कान्तासां सुखम सुस्वाप पिङ्गला। मलाई यसले यसो गरिदिएला, यो दिएला हुन्छ नि, मेरा छोराले हेर्लान्, मेरा पतिले हेर्लान्, पत्नीले हेर्लिन्। यो यस्ता प्रकारको जबसम्म आशा हुन्छ, मेरा सम्पत्तिले मलाई रक्षा गर्ला, तबसम्म व्यक्तिलाई कहीँ सुख हुँदैन। जस्तो कि छोराले हेर्ला भनेर एकदमै मोहले उसलाई पालन पोषण गरेको छ, पछि वो तिनी दुष्ट भयो भने कति पीडा हुन्छ ती बाला ती आमालाई। तर यी मेरा छोराछोरी सन्ततिहरू, यिनीहरूलाई मैले कर्तव्य मात्रै निर्वाह गर्नुपर्छ, आसक्ति चाहिँ भगवानमा हुनुपर्छ, यहाँ मैले कर्तव्य पुरा गर्नुपर्छ भनेर गर्ने हो भने, आशा उनीसँग गरिएन भने यिनीहरू दुष्ट भए पनि यिनका मनमा दुःख हुन्न। अब यिनी सज्जनै भइदियो भनेदेखि अत्यधिक सुख हुन्छ। त्यस कारणले आशा गर्नु नै गडबड छ संसारमा। शरीर सम्बन्धीहरूसँग आसक्ति भगवानसँग हुनुपर्छ। भिखारी सारी दुनिया दाता एक राम। दिनेवाला त केवल भगवान मात्र हुनुहुन्छ। संसारमा अरू सबै त भिखारी नै छन् नि। त्यसो हुनाले भगवानसँगै आशा गर्नुपर्छ। संसारसँग आशा गर्दा यस्तै दुःख हुन्छ। आज आशा छोडिन्, आशा हुन्जेल उनलाई दुःख भयो। कोही आउँछ भन्ने आशा जब छुट्यो, छुट्ने बित्तिकै आनन्दसँग निदाइन्। आशा हुन्जेलसँग उनलाई निद्रै लागेन, खटपट्टि भइरह्यो। त्यस कारणले आशा गर्न हुन्न संसारीहरूसँग। यो मैले पिङ्गला नाम गरेकी वेश्याबाट सिकेँ। दत्तात्रेयले भन्नुभयो, महाराज यसै गरी मैले एउटा कुरर नाम गरेको पक्षीलाई पनि गुरु बनाएको छु। त्यो पक्षीले मासुको टुक्रो लिएर उड्दै गरेको हुन्छ। अरू जति थिए ऊभन्दा बलिया कुरर पक्षीहरू उसका मुखमा भएको त्यो मासुको टुक्रो देखेर यसलाई झम्टेर एकदमै घायल बनाइकन त्यो छिनेर लिएर जान्छ। ओहो, जे मन लाग्यो त्यही सङ्ग्रह गर्ने हो भने त्यही दशा हुने रहेछ। त्यसो हुनाले धेरै सङ्ग्रह गर्नुहुन्न, जेसुकै सङ्ग्रह गर्नुहुन्न भन्ने कुरा मैले यस पक्षीबाट सिकेँ। उसले जतिखेर त्यो मासुको टुक्रो त्यागिदियो, तत्कालै उसलाई कसैले झम्टिएनन्, सबै उतैतिर दौडे। त्यसो हुनाले जति पनि आक्रमण हुन्छ, जति पनि सबैले सताउँछन्, त्यो सम्पत्तिका निमित्त सताउँछन्। त्यस कारणले सम्पत्तिको ज्यादा सङ्ग्रह गरेर अरूलाई नदिएर राख्नुहुन्न, त्यसलाई समयमै यथेष्ट विनियोग गरिदिनुपर्छ भन्ने कुरा मैले त्यो पक्षीबाट सिकेको छु। त्यस्तै मैले एउटा बालकबाट पनि सिकेँ। बालक बिचरो खेलमा मस्त हुन्छ, आफैमा रमाउँछ, उसलाई कुनै प्रकारको चिन्ता छैन। केही कुरा सिकाएर यसो भन्नु भने पनि उसले त्यो ढाँट्न सक्दैन। वस्तुतः साधकले बालक जस्तै निरभिमानी, शान्त, आफै रमाएर रहन सक्ने बन्नुपर्छ। यो कुरा मैले बालकबाट सिकेँ। त्यस्तै प्रकार मैले एउटी कुमारीबाट पनि सिकेको छु। एउटी कुमारी थिइन्, विवाहको समय हुन लागेको थियो। पितामाता कतै गएका थिए, उनलाई माग्नका निमित्त कन्यार्थ आए। साँझको समय छ, यसो हेरिन् ती आउने व्यक्तिहरूको प्रकृतिलाई हेर्दै थाहा भयो उनलाई मलाई माग्न आएका हुन्। आसनमा राखिन्। अब भोजन त गराउनु पर्यो। भान्सामा गइन्। जाँदा भोजन बनाउने चामल छैन, के गर्ने होला। अब ओखलमा धान राखेर त्यो मुसल उठाएर त्यो धान कुट्न सुरु गर्छन् चामल बनाउनका लागि। उनले लगाएकी छन् हातभरि चुरा, यता पनि यता पनि। जतिखेर त्यो कुट्न सुरु गरिन्, छन् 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 ती चुराहरू बजे। ओहो, चुरा बजे। यिनीहरूले अहिले थाहा पाए साँझमा यी अन्न कुट्दैछन् भन्ने थाहा पायो भने एक मानु खान नसक्नेका छोरी के बिहे गर्नु भनेर जालान् भनेर बिचरी
एक एक चुरा निकालिरहेकी छिन्। फेरि कुट्छिन्, फेरि पनि बज्छ, फेरि अर्को चुरा निकालिन्, फेरि पनि कुट्दा फेरि पनि बज्यो, दुई चुरा भए तब पनि यिनीहरू बज्दै गए, छङछङ बजे। उनले एक एक निकालिन्, अब एक चुरा मात्रै भयो। अब यसो कुट्न लाग्दाखेरि बजेन। उनले त्यो अन्न सम्पादन गरिन्, भोजन तयार गरिन्, खुवाइन्, पछि उनको विवाह उनैसँग भएको हो। यसबाट मैले यो सिकेँ, बासे बहूनां कलहो भवेत् वार्ताद्वयोरपि एक एव चरित तस्मात् कुमार्या इव कङ्कणः। धेरैजनाका बिचमा बसेर भजन गर्न लाग्यो, साधना गर्न लाग्यो भने कलह हुन्छ। मिलेर भजन त गरौँ भनौँ, कसैले लोटामा झगडा गर्छन्, कसैले आसनमा झगडा गर्छन्, कसैले मालामा झगडा गर्ला, कसैले बालभोगमा गर्न सुरु गर्ला। त्यस कारणले कलह हुन्छ। त्यस कारणले दुईजना बसौँ न त भन्ने हो भने फेरि दुईजना बस्दा पनि अलिकति खसाखुसुक त सुरु भइहाल्छ। यसो नबोली भनौँ कोट्यायो। भवेद वार्ताद्वयोरपि, दुईजना भएपछि त्यहाँ पनि कुराकानी बनिहाल्छ। त्यसो हुनाले साधना गर्दा, ध्यान गर्दा, भजन गर्दा एक एव चरित तस्मात्, एक्लै बस्ने, शान्तिसँग बस्ने त्यो साधना सिद्ध हुन्छ। मैले यी कुमारीका चुराबाट यो सिकेको हुँ। कुमार्या इव कङ्कणः, यी चुराबाट मैले सिकेको हुँ। दत्तात्रेयले भन्नुभयो मैले बाण बनाउनेबाट पनि सिकेको छु। त्यो बाण बनाउने व्यक्तिको यस्तो एकाग्रता हुन्छ, त्यो अति नै तीखो बनाउनु पर्ने हुन्छ, त्यो एकदमै लक्ष्यमा पुग्ने खालको। कोही बनाउँदै थियो, त्यसबेला राजाको सवारी त्यही मार्गबाट भयो। सेना छन्, महाराजको जयकार होस्, जय होस्, जय होस् भनेर हिँडिरहेका छन्। राजाको सवारी गयो, केही बेर पछाडि कोही व्यक्ति आएर त्यो बाण बनाउनलाई सोधे, हे मित्र, यहाँबाट राजाको सवारी अगाडि गएको हो, तपाईँले देख्नुभयो? उनले भने खोइ मलाई त थाहै छैन, किनभने उनको ध्यान त्यहाँ यति केन्द्रीभूत भएको छ, राजा आए कि गए कि केही नै थाहा छैन। हो, यस्तै लक्ष्यमा एकाग्र बन्नुपर्छ, परमात्मा रूपी लक्ष्यमा साधकले। यो कुरा मैले बाण बनाउनेबाट सिकेँ। त्यस्तै सर्पबाट पनि मैले सिकेको छु। सर्प एक्लै बस्छ अनि घर बनाउँदैन, उसले घर बनाउँदैन, अर्काले बनाइदिएका घरमा, पालमा, छिद्रमा काहीँ गएर ऊ बसिदिन्छ। साधकले पनि घर बनाएर त्यसको स्याहार सुसार गर्न थाल्ने होइन, जहाँ मिल्दछन् त्यहाँ गएर बस्ने, भजन गर्न नछोड्ने। यो कुरा मैले सर्पबाट सिकेँ। यस्तै मैले माकुरालाई पनि गुरु बनाएको छु। माकुरो के गर्छ भने समय हुँदा आफ्ना मुखबाट जाल फिजाउँछ, विस्तार गर्छ, अनि त्यही जालमा गएर रमाउँछ। अन्तिममा जति बेला उसलाई समेट्ने इच्छा हुन्छ त्यो जाल आफै खान्छ र आफैमा निलिदिन्छ उसले। भगवान् पनि त्यस्तै हुनुहुन्छ। एको नारायणो देवः पूर्वसृष्टं स्वमायया संहृत्य कालकलया कल्पान्त इदमीश्वरः। कल्पका आदिमा भगवान् यो जगतलाई आफूबाट विस्तार गर्दै विशाल सृष्टि गर्नुहुन्छ। जब कल्पको अन्त्य भयो, भगवान् फेरि सारा सृष्टिलाई आफूमै समाहित गर्नुहुन्छ। यो कुरा मैले माकुरुबाट सिकेँ। उपनिषद्ले पनि यही बताउनुहुन्छ, यथोर्णनाभि सृजते गृह्णते च। पूर्णनाभि भनेको माकुरो, सृष्टि पनि गर्छ, निल्छ भने त्यसै गरी जगतलाई बनाउने पनि र संहार गर्ने पनि भगवान् नै हुनुहुन्छ। यस्तै प्रकारले मैले कोमलकोटीलाई पनि गुरु बनाएको छु। कोमलकोटीले आफूले कुनै बच्चा पैदा गर्दैन, अर्कै प्रजातिको किराको बच्चोलाई लिएर आउँछ, आएर आफ्ना घरमा थुन्छ, बाहिर बसेर झुम गरेर झुन्कार गरेको गरै गर्छ। बिचरो त भित्रको किरो, त्यो बच्चो डरले त्यो बाहिरका कोमलकोटीको ध्यान गरिरहन्छ। त्यसलाई सम्झेको गर्छ। केही समय भयो, आवश्यक दिनहरू पुगिसके पछाडि उसले त्यो घरलाई यसो कोट्याउँदा त्यो भित्रको किरो कोमलकोटी बनेको हुन्छ। याति तत् सात्मताम राजन पूर्वरूपम असन्त्यजन। उसले आफ्नो पहिलेको रूप त्याग्यो, कोमलकोटीकै रूप ग्रहण गर्यो। त्यस्तै प्रकारले भगवानको त्यसै गरी एकाग्र चिन्तन गरिरहने, भगवत चिन्तन भएको भई भयो भने ऊ भगवत स्वरूपमा प्राप्त हुन्छ, उसको मोक्ष हुन्छ। संसारको विषयको चिन्तन गर्यो भने ऊ फेरि त्यस्तै विषयी भएर तत्तत योनिमा जन्म लिन पुग्दछ। यो कुरा मैले कोमलकोटीबाट सिकेँ। यसरी मेरा 24 गुरुहरू भए। 25वाँ गुरु चाहिँ मैले मेरै शरीरलाई बनाएको छु। महाराज यदुचकित हुनुभयो, भन्नुभयो आफ्नो शरीरबाट चाहिँ हजुरले के सिक्नुभयो नि? दत्तात्रेय भन्नुहुन्छ, महाराज देहो गुरुर्मम विरक्ति विवेक हेतु
बिभ्रत् स्म सत्त्वनिधनं सततार्त्युदर्कम् तत्त्वान्यनेन विमृशामि यथा तथापि पारक्यमित्यवसितो विचराम्यसङ्गः। यो शरीर थियो र त यतिका सारा गुरुहरू बनाएर यति शिक्षा मैले ग्रहण गर्न पाएँ। यो मेरो वैराग्यको र ज्ञानको कारण भनेको यही शरीर नै हो। के गर्दा मलाई लाभ हुन्छ, केलाई छोड्दा मलाई लाभ गर्दछ, त्यो कुरा सबै यही शरीरमा आएर मैले सिकेँ। त्यसो हुनाले मेरो 25वां गुरु भनेको यही शरीर हो। पत्नी, पुत्र, पति, सम्पत्ति, घर, यसमा आसक्त हुँदा हुँदै व्यक्तिले के गर्छ, यहाँबाट मोक्ष सिद्ध गर्नुपर्ने राजन। फेरि अर्को एउटा बीज तयार गरिरहन्छ र मर्छ, फेरि अर्को योनिमा गएर फेरि उसै गरी विषय भोग गर्दछ। त्यसो हुनाले यो शरीर वैराग्यका लागि र विरक्तिका निमित्त सफल स्थान हो। यहाँबाट व्यक्तिले अभ्यास गर्नुपर्छ। मानव शरीरमा आयो 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय छन्। यिनीहरूले आफ्ना आफ्ना विषयतर्फ यो जीवलाई यसरी तानिरहेका हुन्छन्, यसरी तानिरहेका हुन्छौँ। जसरी धेरै पत्नी भएको त्यो पुरुष पतिको जुन दशा हुन्छ नि, उसको इच्छा पुरा गर्ने, त्यसको इच्छा पुरा गर्ने, उसको इच्छा पुरा गर्ने, जसरी ऊ लुछिन्छ, यसै गरी जीवात्माको पनि त्यही दशा भएको छ। आज मैले यतिका गुरुहरू यही शरीरबाट प्राप्त गरेँ। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यमर्थदम नित्यमपीह धीरः तूर्णं यतेत न पतेत अनुमृत्यु यावत् निःश्रेयसाय विषयः खलु सर्वतः स्यात्। यो मनुष्य देह प्राप्त भइसकेपछि यसले अनेक प्रकारका अनर्थ गर्ने विषयलाई भोग गर्ने होइन। यसबाट त मोक्ष नै सिद्ध गर्नुपर्दछ। त्यस हुनाले मृत्युभन्दा अगाडि नै मोक्षका निमित्त प्रयास गर्नु यो नै बुद्धिमत्ता हुन्छ। यसकै निमित्त मानव देह प्राप्त भएको हो। त्यस हुनाले मैले यो कुरा जाने आज यो शरीरबाट। त्यसो हुँदा यो शरीर मेरो 25वां गुरु। यिनै गुरुहरूबाट सिकेर नै मैले यो वैराग्य लिएको। महाराज सन्तुष्ट पनि छु। मलाई कुनै प्रकारका संसारका कष्टले सताएको पनि छैन। मान अपमान कुनै कुरालाई मैले ख्याल पनि कत्ति गर्दिनँ। बडा विचित्रको उपदेश दिनुभयो दत्तात्रेय महामुनिले। उहाँका उपदेश अनुसार महाराज यदि पनि अति ज्ञानी हुनुभयो, त्यहाँबाट प्रणाम गरेर जानुहुन्छ। भगवानले भन्नुभयो, उद्धवजी यी लौकिक पारलौकिक जति पनि भोगहरू छन् नि, यिनीहरूमा कुनै प्रकारको सार छैन। सुन्नुहोस्, मैले गीतादि शास्त्रहरूमा बताएको जति भागवत धर्मको कुरा जहाँ जहाँ बताएको छु, त्यो भागवत धर्ममा आरूढ भएर मेरै आश्रयमा रहेर वर्णाश्रम कुलाचारम अकामात्मा समाचरित, आफ्ना वर्णाश्रम धर्म अनुसारका कर्महरू उसले निर्वाह गर्दै जानुपर्दछ। तर ती कर्महरू गरिरहँदाखेरि त्यसबाट यो फल मिलोस्, त्यो फल मिलोस्, ऊ फल मिलोस् भनेर फल आशा भने पटक्कै गर्न हुन्न। जबसम्म फलमा आशा हो तबसम्म संसारमा वैराग्य हुन सक्दैन। दुई प्रकारका कर्म हुन्छन्, एउटा प्रवृत्त कर्म, अर्को निवृत्त कर्म। फलाशाले गरिएका कर्महरू जति सबै प्रवृत्त कर्म हुन्, संसारमा प्रवृत्त गराइदिन्छन्। गरिएका कर्महरू सबै भगवानका मुखोल्लासका निमित्त हुन्, भगवानमा प्रेम बढाउनका निमित्त हुन्। यिनले संसारबाट मुक्ति गराइदिन्छन्। जिज्ञासायाम सम्प्रवृत्तो नाद्रियेत कर्मचोदनाम। जति बेला आत्मज्ञानका विषयमा जिज्ञासा हुन थाल्दछ, त्यसबेला जिज्ञासा भएर ज्ञानपट्टि लागेको, भक्तिपट्टि लागेका व्यक्तिलाई यी जति पनि कर्मका विधिहरू छन् नि, तिनीहरूले त्यति नै प्रभाव पार्न सक्दैनन्। तिनीहरूलाई उनले जसरी पहिले आसक्ति हुन्जेल, संसारमा रहन्जेल जसरी विधिपूर्वक उनले अनुष्ठान गर्नुपर्थ्यो, त्यस्ता ज्ञानीहरूका लागि ती सबै अनिवार्य रहँदैनन्। यम नियमहरूलाई पनि उनले पालन गर्नुपर्दछ। मेरै शरणमा रहनुपर्दछ। मदभिज्ञम गुरुम शान्तम उपासित मदात्मकम। वैराग्यका निमित्त र मोक्ष प्राप्तिका निमित्त गुरु अवश्य गर्नुपर्दछ। अभिज्ञम गुरुम, जसले मलाई जानेका छन्, म परमात्मालाई जानेका छन्, त्यस्ता गुरुका शरणमा जानुपर्छ। अनि आफू अमानी हुनु पर्यो, कसैको ईर्ष्या नगर्ने, अभिमान नगर्ने, कार्यमा दक्ष हुनु पर्यो। अहङ्कार ममकार इत्यादिलाई त्याग गर्दै गर्दै जाने। पत्नी हुन्, पति हुन्, सन्तति हुन्, घर दौलत धन यी सबैमा आसक्ति हुन भएन। यसरी रहने। यो शरीर आत्माभन्दा विलक्षण छ, शरीरभन्दा आत्मा पनि विलक्षण छ। यो कुरा ख्याल गर्नुपर्दछ, यो जान्नुपर्दछ। मर्नेवाला यो शरीर हो, आत्मा कहिल्यै पनि मर्नेवाला होइन भनेर शरीरप्रतिको आसक्तिलाई पनि त्याग गर्ने।
जस्तो कि एउटा फाँसीमा चढाउन लैजाँदै गरेका व्यक्तिलाई कसैले फुलमाला लगाइदियो भने त्यसले उसलाई के आनन्द मिल्दछ र। अब केही बेरमा ऊ चढ्दैछ त्यहाँनिर, ऊ सकिँदैछ, उसलाई फुल लगाइदिए, माला लगाइदिए, लड्डु खुवाइदिए, केही पनि अर्थै छँदै छैन। त्यस्तै प्रकारले यो कालका अधीनमा गइसकेको यो जीव अब एक दिन त्यो मृत्युरूपी फाँसीमा चढ्नु पर्दैछ। यहाँ संसारमा अलिअलि के उपलब्धि पाएर आहा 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 गर्नुको अर्थ केही नै छैन। त्यो फाँसीमा जाँदै गरेकाले रमाउनु जतिको मात्रै हो। कोन्वर्थ सुखयत्येनं कामो वा मृत्युरन्तिके आघातम नियमानस्य बध्यस्येव न तुष्टितः। त्यस कारणले संसारका सामान्य उपलब्धिलाई लिएर खुब पराक्रम गरेँ, मैले पुरुषार्थ सिद्ध गरेँ भनेर रमाउनुहुन्न। फेरि सकाम कर्महरू जति पनि बताएका छन् वेदले, यसमा विघ्न पनि त धेरै छन् नि। जति कर्महरू गर्छन् त्यति कष्ट पनि छन्, विघ्न पनि छन्। ल ठिकै छ, विघ्नहरू हटेर गए, कुनै बाधा भएन, कर्म सिद्ध भयो भने उसले स्वर्ग प्राप्त गर्दछ। वहाँ गएर देवताको जस्तै शरीर प्राप्त गर्यो, अमृत भोजन गर्छ, गन्धर्वहरूका साथ विहार गर्छ, अप्सराहरूका साथ रमण गर्दछ, अनेक प्रकारका विषय भोग गर्ला। तर त्यो सुख पनि त शाश्वत छैन नि, स्थायी छैन नि। जति उसले पुण्य कमाएर लिएर गएको छ त्यतिन्जेल मात्रै त स्वर्गमा रमाउन पाउने हो। पुण्य सकेपछि माथिबाट धकेलेर देवताहरूले यहीँ नि झारिदिन्छन्। तावत् प्रमोदते स्वर्गे यावत् पुण्यम समाप्यते क्षीण पुण्य पतत्यर्वाक अनिच्छन् कालचालितः। उसलाई उहीँ रमाउन मन लागिरहेको हुन्छ, तर एक सेकेन्ड वहाँ बस्न पाउँदैन, ऊ यहीँ आउनुपर्छ। उसले तलपट्टि शिर बनाएर माथिपट्टि गोडा बनाए जस्तो एकदमै जोडसँग ऊ आएर माताका गर्भभित्र प्रवेश गर्दछ। त्यस कारणले स्वर्गका निमित्त पनि प्रयास गर्नुहुन्न। भगवानले गीतामा पनि यही बताउनु भयो। तेतं भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोकम विसन्ति। यात्रामा खानका निमित्त बोकिएको त्यो खाजा जस्तो स्वर्ग जाँदाको त्यो पुण्यको पोको सकिँदा उसले यहाँ आइसक्न पर्दछ। त्यस कारणले स्वर्गका निमित्त पनि प्रयास गर्नुहुन्न। अनेक प्रकारका पशु हिंसात्मक कर्महरू गरेको छ। पशून् अविधिना लभ्य प्रेत भूत गणान् यजन। प्रेत भूत गणको आराधना गरेको छ, तुच्छ देवताहरूको गरेको छ हिंसात्मक यज्ञद्वारा। यी सबै पापीहरू नरकमा जान्छन्, वहाँ गएर पाक्दछन् तेलमा। त्यसो भएको हुँदा जहाँ सुकै भए मात्रै छ। यहाँ मात्र होइन, लोकपालहरू छन् जो एक कल्प बाँच्नेवाला छन्, ब्रह्मा द्विपरार्ध आयु भएका, अनि पनि ढुक्क छैनन् नि कुन दिन त्यो ब्रह्मलोक समाप्त भएर जाने हो। त्यसो भएको हुनाले यसका निमित्त प्रयास गर्नुहुन्न। उद्धवजी, सबै संसार यहाँको मात्र होइन, पारलौकिक स्वर्ग आदि सुख पनि असार छ भनेर जानेर तपाईँले अब वैराग्य लिनुहोस्। उद्धवजीले भन्नुभयो, प्रभु बडा विचित्र छ। गुणैर्न बध्यते देही बध्यते वा कथम विभो। यो आत्माका गुण होइनन्, सत्वरज तम यी प्रकृतिका गुण हुन्, तर पनि फेरि बाँधिन्छ किन, कसरी? यो मलाई विचित्र लागिरहेको छ। कसलाई बद्ध भन्ने, कसलाई मुक्त भन्ने? भगवानले भन्नुभयो, बद्ध मुक्त यो सबै गुणका अधीनमा भएर हो। यसलाई वास्तविक यी जीवात्मा जहिले मुक्तै मात्र हो, कहिले बद्ध होइन। तर जब प्रकृतिका अधीनमा बस्दछ, ऊ शरीरलाई नै आत्मा मान्दछ, त्यस बेलादेखि ऊ बाध्यो गुणस्य माया मूलत्वात्। तर म परमात्मा न मे मोक्षो न बन्धनम, न कहिले मेरो बन्धन हुन्छ न कहिले मोक्ष हुन्छ। जस्तो मेरै अंश हो जीव, मेरै शेष हो, तर अनादि मायाद्वारा यो सुतेको छ, मायामा बाँधिएको छ। त्यस भएको हुनाले उसले आफूलाई बन्दी मान्दछ। नित्यमुक्त ईश्वर म कहिल्यै पनि बाँधिएको हुन्न, जीव अहिले बद्ध भएको छ। एउटा यो शरीर एउटा वृक्ष हो। उपनिषदले पनि यही बताउनुहुन्छ, आज भगवानले पनि यही बताउनु भयो। सुपर्णावेतौ सदृशौ सखायौ यदृच्छयैतौ कृतनीडौ च वृक्षे एकस्तयोः खादति पिप्पलान्नम् अन्यो निरन्नोऽपि बलेन भूयान्। यो शरीररूपी वृक्षमा दुई पक्षीहरू बसेका छन्, ती पनि अनादिदेखिकै सखा हुन्, मित्र हुन्। दुई छन् यिनीहरू। त्यसमध्ये एउटा खान्छ, खाएर पनि ऊ मलिन्छ, अर्को खाँदैन, नखाएर पनि एकदमै देदीप्यमान छ, उज्ज्वलित छ। उपनिषदले पनि यही बताउनु भएको छ। द्वा सुपर्णा सयुजा सखाया समानं वृक्षं परिशस्वजाते तयोरन्यः पिप्पलं स्वादु अत्ति अनस्नन् अन्यो अविचाकसीति। दुई हंसहरू, दुई पक्षीहरू यहाँ बसेका छन्।
एउटा परमात्मा रूपी हाँस, अर्को जीवात्मा रूपी हाँस। समानम वृक्षम परिसस्व जाते, एउटै वृक्षमा छन्, एकै ठाउँ बसेका छन्। त्यसमध्ये एउटा त्यो कर्मफललाई, त्यहाँको फललाई खान्छ। जीवात्मा कर्मफल भोगिरहेको छ यहाँ बसेर, परमात्मा कर्मफल भोग्नु पर्दैन, कर्मबन्धनबाट मुक्त हुनुहुन्छ भगवान्। तर जो खान्छ त्यो दुब्लो छ, मलिन छ, जो खाँदैन ऊ बलियो छ, तेजस्वी छ। यो रहस्यलाई नै जान्नुपर्दछ। त्यसो भएको हुनाले यो जीवात्मा कर्मका अधीन छ, मायाद्वारा कर्म गरेको छ, कर्मका अधीनमा बाँधिएको छ। दैवाधीने शरीरेस्मिन् गुणभाव्येन कर्मणा, अज्ञानी भएर बसेको छ, त्यस कारणले आफूलाई नै कर्ता मान्दछ। यसरी कर्मका अधीनमा भएको जीवात्मा भगवान्लाई जान्दैन। उसले भगवानमा निष्ठा छैन भने उसले कस्तो गर्यो, उसले आफ्नो जीवनलाई भने एउटी दुध नदिने वाली गाईलाई पालन गर्यो उसले। श्रमस्तस्य श्रमफलो ह्यधनुमिव रक्षतः। जति पनि कर्महरू उसले गर्दा पनि के भयो, त्यसबाट कुनै शाश्वत त्यस्तो मोक्षरूपी फल मिल्दैन। गाई छ, गाई भने दुध दिन्नन्, दुध नदिने गाईलाई पालन गरेर के लाभ छ र? कोही अर्थ छैन। त्यसै गरी यी अनेक सकाम कर्मद्वारा केही नै उसले प्राप्त गर्न सक्दैन। संसारमा पनि के हुन्छ भने जुन गाई दुध दिन्नन् अनि पत्नी व्यभिचारिणी छिन्, पतिका अधीनमा छैनन्, शरीर अर्काको अधीनमा छ, आफ्ना सन्तान छोराछोरी भनेको नमान्ने भएर जन्मिए, अनि सत्पात्र मिल्दा पनि दान दिएन भने त्यो सम्पत्ति रहँदैन, पवित्र रहँदैन। त्यसै गरी भगवानको चर्चा नगर्ने, भगवानको नाम नलिने बाणी, त्यो बाणी पनि कोही बाणी होइन, त्यो मिथ्या बाणी हो। यसबाट सदैव व्यक्ति दुःखी नै भइरहन्छ। त्यसो हुनाले आफ्नी पत्नी हुन्, उनी पनि पतिव्रता हुन्, गाई हुन्, दुध दिनेवाला हुन्, सन्तति हुन् भनेको मान्नेवाला हुन्, सम्पत्ति होस्, सत्पात्रमा दान दिएको होस्, वाणीले भगवानको कीर्तन गरेको होस्, यो नै मानव जीवनको सर्वोपरि उपलब्धि हो भनेर जान्नुपर्छ। यस्याम नमे पावन मङ्ग कर्म स्थित्युद्भव प्राण निरोधमस्य लीलावतारेप्सित जन्मवा स्यात् बन्ध्यां गिरं तां बिभ्रियान् न धीरः। भगवत सेवाका लागि गरेका जति पनि कर्महरू छन् ती कर्म नै वास्तविक कर्म हुन्। र जो जगतका सृष्टि स्थिति संहारक हुनुहुन्छ, अनेक प्रकारका लीला गर्नुहुन्छ, अनेक प्रकारका अवतार ग्रहण गर्नुहुन्छ, त्यस्ता भगवानको चर्चा गर्नु नै यो वाणीको सार्थकता हो। यदि संसारको चर्चा गर्दछ, भगवत चर्चा गर्दैन भने त्यो बन्ध्या गिरम, त्यो वाणी सुन्न योग्य छैन, त्यसलाई त्यागिदिनु पर्दछ। त्यसो हुनाले सबै कर्मको फल मलाई नै समर्पण गर्ने, निरपेक्ष भएर रहनुपर्छ, श्रद्धालु भएर मेरा कथाहरू सुन्ने, लोकलाई पवित्र गराउने कथाहरू सुनाउने, गाउने, मेरा जन्म कर्मको चर्चा गर्ने, अभिनय गर्ने, सत्सङ्गमा जाने, मेरा उपासक भक्तहरूका साथमा सङ्गति बनाउने, यो नै मानव जीवनको परम लक्ष्य हो। यसैबाट शान्ति मिल्छ। उद्धवजीले सोध्नुभयो, प्रभु हजुरले अत्यन्तै उत्तम उपदेश मलाई गरिबक्स्यो, त्यस्ता सन्तहरू कहाँ हुनुहुन्छ, उहाँहरूको लक्षण के हो, अनि हजुरका लागि उपयुक्त भक्ति कस्ती भक्ति हुन् त्यो पनि मलाई विस्तार गरेर बताउनुहोस्। सन्तको लक्षण बताउनुभयो, जो कृपालु हुनुहुन्छ, कसैसँग द्रोह गर्नुहुन्न, सहनशील हुनुहुन्छ, क्षमाशील हुनुहुन्छ, सबैतिर भगवानको दर्शन गर्नुहुन्छ, कुनै प्रकारको अहङ्कार छैन, प्रमत्त हुनुहुन्न, गम्भीर हुनुहुन्छ, धैर्यशाली हुनुहुन्छ, अभिमानी हुनुहुन्न, अरूलाई मान दिनेवाला हुनुहुन्छ, सबैसँग मैत्री गर्ने, करुणा गर्ने, ज्ञानी हुनुहुन्छ, सारा संसारका कर्महरू उपायहरू सबलाई त्यागिदिनु भएको छ मेरा निमित्त, मेरै भजन गरेर रहनु भएको छ। भजन्ती अनन्य भावेन, अनन्य भावद्वारा मेरो भजन गरेर रहनुहुन्छ, मेरै स्वरूपको दर्शन गर्ने, मेरा भक्तजनको दर्शन स्पर्शन अर्चना गर्ने, सेवा गर्ने, स्तुति गर्ने, मेरो कहीं के लिए गर्ने, मेरा कथामा निष्ठा राख्ने, मेरा जन्म कर्मको चिन्तन गर्ने, पर्व आउँदाखेरि उत्सवहरू मनाउने, अनेक प्रकारका उत्सवहरूद्वारा सबैलाई आह्लादित गर्ने, मेरा मन्दिरमा यात्रा विधानहरू गर्ने, रथयात्रा इत्यादि गर्ने, मेरा अर्चा विग्रहको स्थापन गर्ने, पूजन गर्ने, सेवाका निमित्त उद्यानो पवना क्रीडा पुर मन्दिर कर्मणि, तुलसीको बाटिका लगाउने, पुष्प बाटिका लगाउने, फलको बाटिका लगाउने, मन्दिर बनाउने, त्यसै गरी जलको व्यवस्था गर्ने,
ती एक एक सामग्रीहरू सम्पादन गरेर मेरो सेवा गर्ने यस्ता सन्तहरू हुनुहुन्छ, उहाँहरूका साथमा सङ्गति बनाउनुहोस्। मेरा लागि उत्तम स्थान सेवाका कहाँ कहाँ छन् भने सूर्यमा पनि सेवा गर्न सकिन्छ, अग्निमा, ब्राह्मणमा, गाईमा, वैष्णव खम मरुज्जलम, वैष्णवजनमा सेवा गरे पनि त्यो मेरा लागि उत्तम स्थान हुन्छ सेवाको। त्यो सेवा मैले प्राप्त गर्दछु। आकाशमा, त्यसै गरी वायुमा, जलमा, पृथ्वीमा, मनमा अथवा सबै भूत प्राणीहरूमा यस्ता प्रकारले सेवा गर्ने विधि छ। त्यस्तो सेवा गर्ने त्यस्ता सज्जनहरूका साथमा जानु अनि मेरा स्वरूपको ध्यान गर्न अभ्यास गर्नु। मद्रूपम शङ्खचक्र गदाम्बुजैः युक्तम चतुर्भुजम शान्तम ध्यायन् अर्चित समाहितः। जहाँ जहाँ ध्यान योगको वर्णन आउँछ त्यहाँ त्यहाँ भगवानको शङ्खचक्र गदापद्मधारी स्वरूपकै ध्यान गर्ने वर्णन आउँछ। त्यस्ता स्वरूपको ध्यान गर्नु। यस्ता प्रकारले तिमी विरक्त हुनेछौ। भगवान उपदेश दिइरहनु भएको छ। भगवानले सत्सङ्गको महिमा पनि बताउँदै भन्नुभयो, उद्धवजी यो संसारमा आसक्ति नाश गर्नका निमित्त न यो अष्टाङ्ग योग सबल छ, न साङ्ख्य सबल छ, न अरू कुनै कर्महरू सबल छन्, न स्वाध्याय, न तपस्या, न त्याग, न इष्ट पूर्ता आदि गरेका कर्महरू, यज्ञ अथवा कोही फलैँचा बगैँचा पाटी पौवा निर्माण यी कुनैले पनि, न दक्षिणाले पनि, न व्रत यज्ञ वेदाध्ययन तीर्थाटन यी कुनैले पनि संसारको सर्वथा आसक्तिलाई नाश गर्न सक्दैनन्। जबसम्म ऊ सत्सङ्गमा जाँदैन। यथा वरुन्धे सत्सङ्ग सर्वसङ्गा पहोपि हिमाम। सत्सङ्गमा गएपछि मात्रै यी सबैको पनि उसले तात्पर्य सम्झन्छ अनि यी सबै सहयोगी हुन्छन् आसक्ति नाशका निमित्त। तर सत्सङ्ग नगरिकन यिनीहरूमा लागेर उसले केही नै प्राप्त गर्दैन। जति जति पनि दैत्य, दानव, जलचर, थलचर, नवचर, पशु, पक्षी, गन्धर्व, किन्नर, नाग, विद्याधर, मनुष्य, वैश्य, शूद्र, स्त्री, अन्त्यजहरू जो रज प्रकृतिका, तमह प्रकृतिका जति पनि भए उनीहरू सबै सत्सङ्गद्वारा नै भगवत प्राप्ति गर्न सफल भए। त्यसकारणले सत्सङ्ग नै यस्तो सफल एउटा शस्त्र हो आसक्ति नाश गरेर भगवानमा प्रेम बनाउनका निमित्त। धेरै धेरै उद्धवजी सुन्नुहोस्, वृत्रासुर जस्ता असुरले पनि सत्सङ्गकै द्वारा मलाई प्राप्त गरेको हो। त्यसै गरी कयादुनन्दन प्रह्लाद उनले पनि मलाई सत्सङ्गकै प्रभावले प्राप्त गरेका हुन्। वृषपर्वाले, बलिले, बाणले, मयले, विभीषणले, सुग्रीव, हनुमान, त्यसै गरी जामवान, ती हात्ती, अनि त्यसै गरी जटायु, बणिक, यसै गरी व्याधा, कुब्जा, ब्रजका गोपीहरू, यज्ञका पत्नीहरू यी सबैले सत्सङ्गद्वारा नै मलाई प्राप्त गरेका हुन्। तेनाधीत श्रुतिगणा नोपासित महत्तमाः। ती सबै मनुष्य पनि थिएन। तिनीहरूले कोही श्रुतिलाई अध्ययन गरेका पनि थिएनन्, न कोही सज्जनहरूको सेवा गर्न पनि पाएका थिएनन्, कुनै ठुला ठुला कर्महरू पनि गर्न पाएका थिएनन्, कुनै व्रत पनि त गरेका होइनन् नि। केवल सत्सङ्गका महिमाद्वारा उनीहरूले मलाई प्राप्त गरे। यस्तो अनन्य निष्ठा थियो ती गोपिनीहरूको। जति बेला म अक्रूरजीका साथमा बलरामजीलाई साथमा लिएर मथुरा जान लागेँ, अत्यन्तै विरहका साथ उनीहरू रोएका थिए। हाम्रो सुख त अब मथुरामा जानुभयो भनेर। त्यस दिनबाट अति नै दुःखी भएर उनीहरू बसे। सुखका निमित्त केवल मेरै दर्शन गर्न चाहन्थे उनीहरू। मेरा साथ धेरै धेरै राति बिताउँदाखेरि त्यो शरद पूर्णिमाका रात्रिमा अनेक रात्रिपुञ्जहरू आए। त्यो आधा क्षण जस्तो भयो उनीहरूलाई। तर म एकछिन देखिनँ उनीहरूका लागि भने उनीहरूलाई एक पल समय पनि एउटा त्रुटि, एउटा सानो समय पनि युग बराबर लाग्दथ्यो। त्यस्ता गोपिनीहरू भए यिनीहरू सत्सङ्गकै प्रभावद्वारा मेरा सन्निधानमा आए र मेरा निमित्त प्यारा बने उनीहरू। माम एकम एव शरणम आत्मानं सर्वदेहिनां या हि सर्वात्मभावेन मया स्याह्य कुतो भयः। मेरै चरणको शरणागति गर्दछ भने उसलाई संसारमा कुनै प्रकारको आपत्ति रहँदैन। भगवानले यस प्रकारले सत्सङ्गको महिमा सुनाउनु उद्धवजीलाई। उद्धवजीले भन्नुभयो, प्रभु मलाई एउटा संशय जागृत भयो हजुरका कथा सुन्दै सुन्दै। यो शरीरमा रहेको यो आत्मा अनि आत्मा सम्बन्धी यो मन छ, यहाँ बसेर पनि हजुरले सुनाउँदै हुनुहुन्छ, म सुन्दैछु, तर पनि मन एकाग्र भएर सुन्न सकिरहेको छैन। कारण के हो? किन यो यताउति भ्रमण भइरहेको छ यसको? भगवानले भन्नुभयो, उद्धवजी यति बेला यो जीवात्मा यो शरीरभित्र प्रवेश गर्यो। जीव पहिला नाद रूपले प्रवेश गर्यो,
त्यो नै पछाडि गएर त्यो परारूपले त्यो वाणी प्रकट हुन्छ। जब नाभि यसको मणिपुरक नाम गरेको चक्रका नजिक आएपछि त्यो पश्यन्ती हुन्छ, विशुद्धि चक्रमा गएपछि त्यो मध्यमा, अनि मुखले उच्चारित भएपछि त्यो बैखरी भनेर यसरी व्यवहार गरिन्छ। त्यसरी प्रकट हुन्छ त्यो। यो शरीरभित्र इन्द्रिय र प्राणका जालभित्र बसेको छ यो यहाँ। यो शरीर नै एउटा तरु हो, वृक्ष हो। यहाँभित्र बसेर अनेक अनेक प्रकारका स्वरूपलाई यसले देखाएको छ। धर्मभूत ज्ञानद्वारा शरीरमा सर्वत्र यो चैतन्य व्याप्त छ। यद्यपि जीव अत्यन्तै सूक्ष्म हो, तर हामीलाई काहीँ चिमोड्दा, काहीँ गर्दा, काहीँ समाउँदा दुख्छ नि शरीरभरि, त्यो हो जीवात्माको धर्मभूत ज्ञानको व्याप्ति। यो शरीरलाई नै एउटा वृक्ष भनेर बताइएको छ। द्वे अस्य बीजे शतमूलस्त्रिनालः पञ्चस्कन्ध पञ्चरस प्रसूतिः दशैकशाखो द्विसुपर्णनीड त्रिबलकलो द्विफलोर्कम प्रविष्टः। विचित्रको वृक्ष छ यो। कस्तो छ यो? यसमा दुईटा बीज छन्, पुण्य र पाप रूपी। त्यसै गरी राग द्वेष आदि गरेका 100औं जराहरू छन् यसका। 3टा नाल छन्, त्रिगुण सत्व रज तमः। त्यसै गरी 5 ठुला ठुला स्कन्धहरू छन्, हाँगाहरू। पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश। पञ्चरस प्रसूति, 5 रस यसले प्रकट गर्दछ, शब्द स्पर्श रूप रस गन्ध। यसै गरी 11 शाखाहरू छन्, 10 इन्द्रियहरू भए, एउटा मनसहित 11। 2टा यहाँ चराहरू बस्दछन् यस वृक्षमा, एउटा परमात्मा अर्को जीवात्मा। यसै गरी यस वृक्षमा 3 तहका बोक्राहरू छन्, त्रिबल कलह, कफ वात र पित्त। यो शरीर रूपी वृक्षमा 3 बलकलहरू छन्। 2टा फल छन् यसमा, भोग, त्यसै गरी अपवर्ग भनेको मोक्ष। यहाँ बसेको एउटा फल खान्छ, अर्को खाँदैन। खानेवाला जीव हो, नखानेवाला परमात्मा, अघि पनि बताइयो। त्यसो हुनाले परमात्मालाई प्राप्त गर्नका लागि संसारलाई त्याग गर्नुपर्दछ। त्यो भगवानमा महाविश्वास गरेर भगवत शरणागति गर्ने हो र भगवत प्राप्ति पछाडि मात्रै त्यो महाविश्वास नाम गरेको शास्त्रलाई त्याग गर्न सकिन्छ। यस प्रकारको वैराग्यको प्रक्रियालाई भगवानले बताउनुभयो, शरीरको विज्ञानलाई पनि बताउनुभयो। भगवानले भन्नुभयो यस शरीरमा आएका जीवात्माका शरीरका सम्बन्धले गर्दा, प्रकृतिका सम्बन्धले गर्दा 3 गुणहरू यसमा सम्मिलित भएर जान्छन्। सत्वम रजस्तम इति गुणा बुद्धिर्न चात्मनः। वस्तुतः आत्माका यी गुण हुँदै होइनन्, यी सबै प्रकृतिका गुण हुन्। तर यसका साथमा उसले अहङ्कार गरेको छ। शरीरलाई नि म भनेको हुनाले यी गुणले बेला बेला यसलाई आरूढ गरिरहन्छन्, दुःख दिइरहन्छन्। सत्वगुण जब बढ्यो, सत्वगुण बढ्दै गयो भने रजोगुण र तमोगुण अभिभूत हुन्छन्, अलिकति ढाकिन्छन्। सत्वगुणबाटै धर्म हुने हो, उपासना हुने हो, ध्यान लाग्ने हो। त्यसो हुनाले सात्विक जनकै सङ्गत गर्ने सत्य शास्त्रहरू जो छन्, सात्विक शास्त्रहरूकै अभ्यास गर्नुपर्दछ। सात्विकान्येव सेवेत पुमान् सत्व विवृद्धये। सात्विकतालाई बढाउनका निमित्त सात्विक शास्त्रहरूको अध्ययन गर्ने, सात्विक जनहरूकै सङ्गत गरेर जानुपर्दछ। त्यसैबाट ततो धर्म ततो ज्ञानम यावत स्मृति अपोहनम। त्यसैबाट धर्म हुन्छ, त्यसैबाट ज्ञान हुन्छ, यसैबाट आत्मतत्त्वको साक्षात्कार हुन्छ। त्यस्ता सज्जनहरूको सङ्गति, सत्शास्त्रको चिन्तन यस प्रकारले गर्नुपर्दछ। उद्धवजीले सोध्नुभयो, प्रभु यी अनेक प्रकारका आपत्ति दिनेवाला विषयलाई पनि फेरि जीवले किन भोग गरिरहन्छन्? तथापि भुञ्जते कृष्ण। आखिर सबै समयमै यसले दुःख मात्र दिइरहन्छन् भने किन यिनीहरूको भोग गर्नुपर्ने हो? कृपा गरेर बताउनुहोस्। भगवानले भन्नुभयो, उद्धवजी मेरा शिष्य भएका सनकादिहरूलाई मैले यही उपदेश गरेको थिएँ, योगको परम लक्ष्य म परमात्मामै मन समर्पण गर्नु यो उत्तम योग हो भनेर। यही उपदेशलाई उनीहरूले अगाडि आफ्ना शिष्यहरूलाई विस्तार गरी सुनाए। यो सुन्ने बित्तिकै उद्धवजीले भन्नुभयो, प्रभु हजुरले कुन रूप लिएर सनकादिहरूलाई यो योग तत्त्वको उपदेश गर्नुभएको थियो, त्यो स्वरूप पनि जान्ने इच्छा छ मलाई, र त्यो योगको स्वरूप पनि मलाई जान्ने इच्छा छ। भगवानले भन्नुभयो, उद्धवजी सुन्नुहोस्, ब्रह्माजीका 4 मानस पुत्रहरू सनकादि, सनक, सनन्दन, सनातन, सनत कुमार, यिनीहरूले पिता ब्रह्मासँग सोधे, पिताजी योगको आत्यन्तिक सूक्ष्म गति के हो?
सबैभन्दा अन्तिम योगको बिन्दु भनेको के हो त्यो हजुरले बताइदिनुहोस्। सनकादिले सोध्दै गए, चित्त गुणमा लागेको हुन्छ। यी गुणहरू सत्व रजतमा यी तीन गुणहरू चित्तमा लागेका हुन्छन्। यो चित्त र यो गुणको विवेक कसरी गर्न सकिन्छ, कसरी यो मन कहाँ लगाउँदाखेरि योग सफल हुन्छ, यो हजुरले बताइदिनुहोस्। ब्रह्माजीले यसो सुन्नुभयो। अब प्रश्न अत्यन्तै जटिल छ, यसको उत्तर दिन पनि कठिन भइरहेको छ। के गर्ने होला? आफ्नै पिता जगतका कारण परब्रह्म परमात्माको चिन्तन प्रारम्भ गर्नु। भगवान श्रीकृष्ण भन्दै हुन्छ, मेरो ध्यान गर्न थाल्नुभयो। त्यसबेला उत्तर दिन नसकेका ब्रह्माले ध्यायमानः प्रश्नबीजं नाभ्य पद्यत कर्मधीः, किनभने उहाँलाई यो जगतको सृष्टि गर्दा गर्दा बुद्धि मोहित भइसकेको छ। उहाँ योगको आत्यन्तिक गतिलाई बताउन सकिरहनु भएको छैन। ध्यान गर्नुभयो। त्यसबेला म हंस रूपले प्रकट भएँ। तस्याहम हंस रूपेण सकाशम अगमम, आकाशमा प्रकट भएँ। यो देख्ने बित्तिकै सनकादिहरूले सोधे भगवान हंसलाई, को भगवान, तपाईँ को हो, को हो? त्यसबेला भगवानले उत्तर दिनुभयो, वस्तुनो यद्यनानात्वम आत्मनः प्रश्न ईदृशः कथम घटेत वो विप्रा वक्तुर्वा मेक आश्रयः। तिमीहरूले ईश्वरको व्याप्ति जगतलाई जानेका छौ, जगतका रूपले भगवान व्याप्त हुनुहुन्छ भनेर जानेका छौ भने पनि तिमीहरूको प्रश्न असिद्ध छ। प्रश्न नै बन्न सक्दैन, किनभने सम्पूर्ण जीवात्मा जड चेतन सबै मेरा शरीर हुन्। म सबैका अन्तर्यामी छु। त्यसकारण तिमीहरू पनि मभन्दा अभिनाभूत हो, मभन्दा अलग होइन। तिमीहरू पनि मेरै एक प्रकारका शरीर जस्ता हो। त्यसकारणले यो प्रश्न गर्नु त्यति उपयुक्त छैन, प्रश्न नै बन्दैन। यो जगतलाई हेरेर हो भने, ईश्वरको व्याप्तिलाई जानेर हो भने होइन। अचेतन शरीर नै यदि आत्मा हो भनेर तिमीले जानेका छौ भने पनि तिमीहरूको प्रश्न यो पनि अनुपबन्ध नै हुन्छ, यो सिद्ध हुन सक्दैन। चैतन्य तत्त्वलाई हेरेर हो भने पनि चैतन्य तत्त्व जगतमा व्याप्त छ, त्यो पनि प्रश्न नै भएन। जड तत्त्वलाई हेरेर, शरीरलाई हेरेर तिमीहरूले प्रश्न गर्दैछौ, को भगवान, तपाईँ को हुनुहुन्छ भनेर भन्दैछौ भने पनि त्यो पनि ठिक भएन। किनभने देवता हुन्, असुरहरू हुन्, गन्धर्व, मनुष्य, कीट पतङ्ग, जलचर, थलचर, नवचर, यी सबै शरीरमा पञ्चमहाभूत नै व्याप्त भएका हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको हुन्छ। यो शरीरलाई हेरेर तिमीहरूले को भगवान भनेका हो भने हो त्यस्तै पञ्चभूतात्मक शरीर हो। आत्मालाई हेरेर भनेका हो भने जगतमा व्याप्त भएको तत्त्व हो, तिमीहरू पनि त्यसभन्दा अलग छैनौ। त्यसो हुँदा वाचारम्भो ह्यनर्थकः, तिमीहरूको यो वाणी, यो प्रश्न नै अनर्थक छ। सर्वत्र अहमेव न मत्तोऽन्यत् इति बुद्ध्यद्धो मञ्जसा मनसा वचसा दृष्ट्या गृह्यते अन्यैः अभिन्द्रियैः। मनद्वारा, वचनद्वारा, वाणीद्वारा अथवा अरू इन्द्रियद्वारा पनि जगतमा जे देखिन्छ, जे ग्रहण गरिन्छ त्यो सबै मेरै स्वरूप हो भनेर जान। भगवानले भन्नुभयो, जाग्रत, स्वप्न, सुसुप्त आदि गरेका अवस्थाहरू छन्। त्यसबेला यो जीवात्मा सबै कर्मको साक्षी बनेर बसिरहेको छ। सबै अवस्थाको साक्षी जस्तो बनेर उसले तत्तत अवस्थाको अनुभव गरिरहेको हुन्छ। सबैको सत्ताको रक्षा मैले गरिरहेको हुन्छु। त्यसो हुनाले कर्मयोग, ज्ञानयोग, सत्य, ऋत आदि गरेका सबैको परमगति, प्रवर्तक र अधिष्ठान भनेको म ईश्वर नै हुँ। मबाटै सबै बनेको छ। त्यसो हुनाले योगले म परमात्मा नै लक्ष्य गर्नुपर्दछ। माम भजन्ति गुणा सर्वे निर्गुणम निरपेक्षकम, मेरै भजन गर्नुपर्दछ। सबै गुणहरूद्वारा मेरै आराधना भयो भने त्यो व्यक्ति निर्गुण बन्दछ। प्रकृतिका गुणले उसलाई स्पर्श गर्न सक्दैनन्। त्यसो हुनाले योगको परम लक्ष्य भनेको, परमगति भनेको म परमात्मा नै हुँ भनेर यस प्रकारले भगवानले हंसावतारद्वारा उपदेश गर्नुभयो। सारा ती सनकादिहरूको सन्देह शान्त भएर गयो। भगवान श्रीकृष्णले भन्नुभयो, त्यस बेला मेरो पूजा गरे पिताजीका साथमा भएर सनकादिहरूले। त्यस पछाडि सबैका बीचबाट मैले त्यो हंस स्वरूप अन्तर्ध्यान गराइदिएँ। यसरी म गएँ भनेर भगवानले योगको आत्यन्तिक गति, परम लक्ष्य भनेको परमात्मा नै हो, यो कुरालाई बताउनु हो। यहाँसम्म सप्ताहका क्रमले आज 6औं दिनको कथा पूर्ण हुन्छ। कंचन थालीमा कपूर रवाती
भांति भांति फूल चढ़ाऊं पाऊं माँ हरि को, फूल चढ़ाऊं पाऊं माँ हरि को। कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को। मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को। मनमा प्रभु को रूप सजाऊं, मनमा प्रभु को रूप सजाऊं। सब माँ प्रभु छन भक्ति बढ़ाऊं, सब माँ प्रभु छन भक्ति बढ़ाऊं। हृदय चढ़ाऊं पाऊं माँ हरि को, हृदय चढ़ाऊं पाऊं माँ हरि को। कृष्ण कन्हैया को चीर हरैया को, कृष्ण कन्हैया को चीर हरैया को। मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को। हे मुरारे हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण। गोविंद दामोदर माधवेति, श्री कृष्ण गोविंद हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण